GPS स्याटेलाइटले ब्रोडकास्ट गर्ने पनि इलेक्ट्रोम्याग्नेटिक रेडियो वेभ्स हो। सो रेडियो वेभ्स कसरी ट्राभल गर्छ भन्ने कुरा बेसिक्सहरू हेर्नलाई अलिकति फ्रिक्वेन्सीको रिभ्यू गरौँ पहिला सुरु के हुन्छ फ्रिक्वेन्सीमा भनेर। सो फ्रिक्वेन्सीमा अब यो एउटा चाहिँ वेभ लेन्थ हुन्छ हैन, दुईटा साइकलको बिचको डिस्टेन्स, अनि त्यसपछि एम्प्लिट्युड हुने भयो, र अर्को भनेको यसको फर्मुलाहरू याद छ तपाईहरुलाई? स्पीड इक्वल्स टु वेभ लेन्थ इन्टु फ्रिक्वेन्सी। एनिवे अब यो चाहिँ स्पेक्ट्रमको बेसिक्स नै हो, तपाईहरुलाई थाहा नै छ हैन। भिजिबल आरजीबी कहाँनेरि पर्छ, कति वेभ लेन्थ हुन्छ त्यसको। ल मलाई एकजनाले भन्नुहोस् ल, ब्लूदेखि रेडसम्मको वेभ लेन्थ एप्रोक्सिमेटली है एक्ज्याक्टली हुनुपर्छ भन्ने हुँदैन। 0.4 देखि 0.7 सम्म हुन्छ। 0 पोइन्ट भनेपछि अब युनिट पनि भन्नु पर्यो नि त्यसलाई। 4 न्यानोमिटर माइक्रोमिटर देखि 7 माइक्रोमिटर। ओके ओके ल सो यही रिभ्यूमा यो चाहिँ अब रेडियो वेभ भित्रको अलिकति अझै डिटेल हैन। यसमा रेडियो वेभ भित्र पनि यो डिभिजन चाहिँ कसरी भएको हुन्छ भन्दाखेरि भेरी लो फ्रिक्वेन्सी देखि लिएर यो EHS भनेको थाहा छ कसैलाई? एक्सट्रिमली हाई फ्रिक्वेन्सी भयो यो चाहिँ। अब बिचमा चाहिँ लो फ्रिक्वेन्सी, मिडियम फ्रिक्वेन्सी, हाई फ्रिक्वेन्सी, भेरी हाई, अल्ट्रा हाई, र HSF भनेको के हुन्छ? HSF भनेको सुपर हाई फ्रिक्वेन्सी। त्यसरी डिभाइड भयो हुन्छ। तर स्याटेलाइटले GNSSहरूले स्याटेलाइटले भन्दा पनि GNSSले है, स्याटेलाइटले युज गर्नेमा त अब यो C ब्यान्ड, X ब्यान्ड, KU, KUहरू सबै हुन्छ हैन। तर स्याटेलाइट भित्र पनि फेरि अब मल्टिपल फ्रिक्वेन्सीहरूमा स्याटेलाइट यो नेभिगेसन स्याटेलाइटहरूले युज गर्ने चाहिँ L ब्यान्ड हुन्छ है। सो मोस्ट GNSS signal uses carrier frequency in L band 1 to 2 gigahertz। यसको भ्यालु कति छ भनेर यताखेरि यहाँनेरि चाहिँ L band को चाहिँ अब ओभरअल सुपर हाई फ्रिक्वेन्सीको चाहिँ 1 देखि 40 gigahertz सम्म जान सक्यो हैन। त्यसको भित्र पनि L band मा हुने चाहिँ 1 to 2 gigahertz युज हुन्छ। So the higher frequency band typically gives access to wider bandwidths, but are also more susceptible to signal degradation due to rain। अनि यो पानी परे बेलामा चाहिँ हायर फ्रिक्वेन्सी भयो भने चाहिँ ट्रान्समिट हुन गाह्रो हुने, त्यो चाहिँ रेनले अब्जर्भ गर्ने। त्यस्तै अब अरू एटमोस्फेरिक एररहरू आउने, र स्नो आइसले पनि त्यसलाई रिफ्लेक्ट गर्न सक्ने चान्सेसहरू बढी हुन्छ हैन। त्यही भएर L ब्यान्ड चाहिँ युज हुने। यसको अझै डिटेलमा हेर्छौँ हामी पछिल्लो स्लाइडमा। सो यो चाहिँ अब एक्जाम्पल चाहिँ GPS न्याभस्टारलाई लिएर हेर्छौँ है। GNSS भनेर सबैको सिग्नल भन्दा पनि अरूको सिग्नलहरू हामी एकछिनमा पछि हेर्दै जान्छौँ के छ भनेर। सो GPS signals are transmitted within the L band 1 to 2 gigahertz। दुईटा हुन्छ यसमा मेनली, L1 band र L2 band। L1 band मा चाहिँ 1500 gigahertz 1575.42 megahertz हुन्छ, र L2 band चाहिँ 1227.60 megahertz हुन्छ। So L band was chosen because the high code rates used in GPS requires a high bandwidth। है धेरै कोड त्यो डेटालाई पठाउनलाई हाई ब्यान्डविड्थ चाहिने भएर चाहिँ L band युज भएको। L1 भन्दा पनि है, L1 L2 भनेको चाहिँ L band भित्र पनि GPSले युज गर्ने कुराहरू हो। त्यसको पनि हामी डिटेल हेर्छौँ अझै एकछिन। अनि अब यो बेलामा चाहिँ किन L band युज भयो भन्दाखेरि यो त्यति युज भएको थिएन त्यो 1970s को कुरामा। सो त्यसरी युज भयो। त्योसँग एडिसनल रिजन्सहरू चाहिँ essentially unaffected by weather, does not require directional antennas for reception, ionospheric delay falls within a manageable range। यो L band मा चाहिँ ionospheric delay लाई चाहिँ अलिकति क्याल्कुलेट गरेर त्यसलाई एरर करेक्सन गर्नलाई सजिलो हुने भएर पनि एउटा
चुज गर्नलाई सजिलो भएको एल ब्यान्ड है सो हजुर ओ VCR माइक म्युट गर VCR हो अनि यो चाहिँ लिङ्क फ्रिक्वेन्सिज आर इन्टिजर मल्टिपल अफ फ्रिक्वेन्सी 10.23 मेगाहर्ज भनेको चाहिँ यो चाहिँ फ्रिक्वेन्सी एटोमिक क्लकले सेटेलाइटमा भएको क्लकले प्रड्युस गर्ने फ्रिक्वेन्सी चाहिँ 10.23 मेगाहर्जको हुन्छ होइन अनि यो फ्रिक्वेन्सीलाई चाहिँ रिसिभरसम्म पठाउनलाई ट्रान्समिट गर्ने बेलामा चाहिँ अब यसलाई चाहिँ मल्टिपल डिफ्रेन्ट मल्टिपल्सहरूले मल्टिप्लाई गर्ने हुन्छ त्यो भनेको अब 120 ले मल्टिप्लाई गर्ने हुन्छ एउटा त्यसले मल्टिप्लाई गर्यो भने हाम्रो L2 ब्यान्ड आउँछ कि त्यो क्याल्कुलेट गर्नुपर्छ अहिले म देखाउँछु है त्यसको डिटेल्स के हुन्छ भनेर क्याल्कुलेसन सहित So GPS modernization program began in 2005 with the launch of first IR2M satellite यो satellite को नाम है यो डिफ्रेन्ट मोडल्सहरु छ यो त्यति इम्पोर्टेन्ट छैन कुन मोडलमा के भयो भनेर तर यसमा जान्नुपर्ने भनेको कुन ब्यान्डमा के कोडहरु क्यारी हुन्छ भन्ने कुराहरु चाहिँ बुझ्नुपर्छ है तपाईहरुले So since that moment on, two new signals are transmitted, L2C for civilian users and a new military signals, M code in L1 and L2 to provide better jamming resistance than the Y code. So यो signal यो L2C start हुनुभन्दा अगाडि चाहिँ basically L2 र L1 र L2 मात्रै थियो अब यो L1 र L2 भित्र पनि डिफ्रेन्ट कोड्सहरु हुन्छ L1 मा चाहिँ कोर्स एक्विजिसन कोड हुन्छ एउटा P कोड हुन्छ M कोड हुन्छ अनि L1C भनेर चाहिँ पछि आको कोड चाहिँ L1C भनेर थियो यसमा हैन M कोड र L1C पछि थप्यो र त्यस्तै यतापट्टि पनि P कोड M कोड र L2C हुन्छ we'll see the difference अहिले एकैछिनमा के भयो a new signal in L1 frequency band called LC1 or L1C has also been included to be interoperable with Galileo. अब यो Galileo तिर गएर हेरौं भने यो E1 सिग्नल भनेर भनिराछ हैन अब यो E1 सिग्नलको ब्यान्डविड्थ कति छ र अब यसको GPS र दुईटाको बीचमा एउटै फ्रिक्वेन्सी बनाउनलाई चाहिँ अर्को एउटा नयाँ ब्यान्ड थपिएको चाहिँ LC1 or L1C यो चाहिँ ओपन एक्सेस भएको एउटा ब्यान्ड हो अनि it is compatible with legacy L1 signal but broadcasted at higher power level and includes advanced design for enhanced performance है यसको डिटेलहरु अझै यो चाहिँ अहिलेलाई चाहिँ बेसिक यस्तो छ मात्र सम्झिनुस् है अहिले म एउटा स्ट्रक्चरमा पुगेपछि चाहिँ तपाईलाई ए ल यस्तो हुँदो रहेछ भन्ने हुन्छ so why GPS have multiple bands किन हुन्छ भन्ने रिजन चाहिँ The greatest source of error in GPS is ionospheric delay. अब यो इमेजमा देखिन्छ यहाँ ionospheric delay कसरी हुन्छ भनेर अब एउटा ब्यान्डमा यसरी गइराछ हैन ट्रान्समिसन डिले चाहिँ अब त्यो रिफ्र्याक्सन र रिफ्लेक्सनको कुराहरु रिमोट सेन्सिङमा पढ्नु भयो नि तपाईहरुले हैन सेन्सरबाट आएको डेटा के हुन्छ भनेर के छ तपाईहरुको रिमोट सेन्सिङको क्लास मा पढ्नु भयो होला हैन यो कुराहरु बेसिक कुराहरु एटमोस्फियरिक करेक्सनको कुराहरु है सो हामी त्यसैलाई चाहिँ धेरै फोकस गर्दैनौं यसमा जीपीएस कै कुरामा मात्रै फोकस गर्छौं हैन के हुन्छ भनेर सो अब यो कुरालाई स्याटेलाइटले ट्रान्समिट गर्दाखेरि कति एरर भयो भनेर थाहा पाउने भनेको ग्राउन्ड कन्ट्रोल स्टेशनमा भएकोले चाहिँ नन पोइन्टमा क्याल्कुलेट गरेर थाहा पाउने हो हैन नन पोइन्टले चाहिँ के गर्छ स्टेशन स्याटेलाइट कहाँनेरि छ र नन पोइन्टमा आउँदाखेरि डेटा के आउनु पर्ने त्यसको क्याल्कुलेसन अनुसार बीचमा कति एरर भयो भन्ने थाहा हुन्छ र नन पोइन्टले फेरि त्यहाँबाट अपलिंक युज गरेर स्याटेलाइटलाई एरर करेक्सन कसरी गर्ने भन्ने कुरा डेटा पठाउने पनि एउटा सिस्टम हुन्छ हैन त्यो तरिकाले चाहिँ फेरि त्यसलाई एरर करेक्सन गर्ने एउटा मिडियम हुन्छ त्यसमा सो बेसिकली अब यसमा हाम्रो एरर करेक्सनको लागि यही नै हो कुरा डिले
is the frequency dependent. The lower the frequency, the higher the delay. है भनेको यसको कम्पेरिजन गरेर हेर्ने तरिका हुन्छ क्या ठ्याक्कै कोड कति छ र कति आइपुग्यो र त्यसको क्लक टाइममा कति डिले भयो त्यो हेरेपछि चाहिँ ल कति एरर छ त्यसमा एरर फ्याक्टर के छ भन्ने कुरा थाहा हुने भयो स्केलिङ फ्याक्टर सो डिफरेन्स इज रिलेटेड बाई सिम्पल स्केलिङ फ्याक्टर अनि अब यो दुईटा चाहिनेको रिजन चाहिँ अ ड्युअल फ्रिक्वेन्सी अर टु ब्यान्ड्स रिसिभर क्यान युज दिस स्केलिङ फ्याक्टर टु मेजर एन्ड करेक्ट फर मोस्ट आयोनोस्फेरिक अब यसमा चाहिँ डिले छ र यसमा चाहिँ अलिकति कम डिले छ भने यहाँबाट हामीले डिफ्रेन्स क्यालकुलेट गरेर त्यसलाई पनि चेक गर्न मिल्यो अर्कोलाई अलिकति एररलाई कम गर्न मिल्यो त्यो तरिकाले ग्रेटर सेपरेसन बिट्विन द ब्यान्ड्स फ्रिक्वेन्सी इन्क्रिजेस द करेक्सन एक्युरेसी यो बेसिक नै हो यो कुराहरू अदर एडभान्टेज अफ ह्याभिङ टु अर मोर ब्यान्ड क्यारियर्स आर रेजिस्टेन्स टु ज्यामिङ रिडन्डेन्सी अब यो ज्यामिङको कुरा भनेको स्याटेलाइट सिग्नललाई लिएर मैले लास्ट टाइम तपाईँहरूलाई भनेको थिएँ होला यो पोकेमोन गो गर्दाखेरि तपाईँहरूले लोकेसन जिपिएस लोकेसन चेन्ज गरेर खेल्नुभयो कसैले भनेर सोधेको थिएँ होइन सो त्योलाई चाहिँ अब ज्यामिङ चाहिँ भन्दैन त्यसलाई अलिकति स्पुफिङको कुराहरूतिर जोड्न मिल्छ त्यसलाई तर त्यो चाहिँ एकदम माइनर लेभलमा हुने भयो किनभने त्यो फोनले जिपिएस अन नगरिकन इन्टरनेटवाला लोकेसन चेन्ज गर्ने हो त्यसमा होइन अनि यो ज्यामिङको कुरा भनेको चाहिँ मुभीहरूमा देख्नुभयो होला तपाईँहरूले कुनै मुभी याद छ कसैलाई यस्तो ज्यामिङको कुराहरू भएको बेसिकली ज्यामिङ भनेको के भन्दाखेरि अरू कुनै टुल्सहरू युज गरेर स्याटेलाइटबाट जे डेटा आइरहेछ त्यसलाई चाहिँ बिचमा अरू तरिकाले चेन्ज गर्ने या युजरसम्म चाहिँ इनकरेक्ट डेटा पठाउनेलाई नै ज्यामिङ भन्छ होइन या पठाउँदै नपठाउने रोकिदिने कुराहरू अनि अब रिडन्डेन्सी भनेको चाहिँ एउटै डेटा चाहिँ मल्टिपल भएपछि त्यसको युजेसहरू अब रिडन्डेन्सी भएपछि चाहिँ ज्यामिङ चाहिँ कम हुने भयो क्या एउटा डेटा चाहिँ कसैले स्पुफ गर्यो भने पनि त्यसमा रिडन्डेन्ट डेटा छ भने अर्को डेटा पनि कम्पेयर गर्दाखेरि चाहिँ थाहा हुने भयो के भइरहेछ भनेर त्यसो वाट्स L1 एन्ड L2 ब्यान्ड अब L1 अघि मैले भनिहालेँ L1 ब्यान्ड भनेको 1575.42 मेगाहर्ज र L2 भनेको 1227.60 मेगाहर्ज सो यो भ्यालुहरू पनि कसरी आएको भने हामी हेर्छौँ अहिले अघि मैले एटोमिक क्लकले चाहिँ 10.23 मेगाहर्जमा भाइब्रेट गर्छ भने होइन एउटा कुरा अनि अब यो 10.23बाट चाहिँ यो L1 र L2 सिग्नलहरू आइरहेको हुन्छ है सो मल्टिपल कोड्स आर सेन्ट अन इच लिङ्क्स कोड्स क्यारिड अन L1 मा चाहिँ कोर्स एक्विजिसन यो चाहिँ ओपन फर एभ्री वान यो सबैको रिसिभरले पाउने डेटा चाहिँ L1 मा आउनेमा चाहिँ यो हो कोर्स एक्विजिसन अनि त्यसपछि P भनेको चाहिँ प्रिसिजन कोड अनि यो चाहिँ एन्क्रिप्टेड हुन्छ यो पनि आउँछ हाम्रो रिसिभरमा M भनेको मिलिट्री यो पनि एन्क्रिप्टेड हुन्छ यो चाहिँ हामीले एनकोड गर्न मिल्दैन हाम्रो रिसिभरहरूले डिकोड गर्दैन यसलाई अनि त्यसपछि L1C यो चाहिँ ओपन फर सिभिलियन यो चाहिँ इन्टरअपरेबल विथ ग्यालिलियो भनेर अगाडि हेरेको वाला चाहिँ यो हो यसलाई कतै कतै चाहिँ LC1 पनि भनिरहेको हुन्छ है त्यसमा एउटै कुरा हो नझुक्किनुहोस् त्यसमा सो अनि अर्को भनेको कोड्स क्यारिड अन L2 ब्यान्डमा हुने कोड्सहरू के हुन्छ भन्दाखेरि PM र L2C हुन्छ है सो वाट डु यु मिन बाई कोड्स आर युजली आइडेन्टिफाइड बाई अ लेटर यही नै हो लेटरहरू हामीले अगाडि हेरिहाल्यौँ CAPM or the combination of letters and numbers such as L2C or L1C so code can be brought as repeating non-pseudo random sequence PRN को कुराहरू गरेको थियौँ हामीले त्यो कुराहरू आउँछ यसमा pseudo random sequence of bits यो बिट्स और चिप्स भन्छ है यसमा यो चाहिँ बेसिकली बिट्स भन्दा पनि स्याटेलाइटको नेभिगेसन डेटालाई चाहिँ चिप्स भन्छ यो हरेक एउटा चिप भन्न मिल्यो के यसलाई
यो अन एन्ड अफ भइरहेको डेटालाई चाहिँ। अनि यो चिप भनेको चाहिँ यो लेन्थलाई डिफाइन गर्छ यसले। So signals from multiple satellites transmitting simultaneously on the same frequency are differentiated based on their unique code. यो युनिक कोड याद छ हामीले लास्ट टाइमको क्लासमा PRN मा चाहिँ सुरुमा युनिक कोड हुन्छ अनि त्यसको आधारमा चाहिँ कुन भेहिकलबाट स्पेस भेहिकलबाट आएको या स्याटेलाइटबाट आएको भन्ने कुरा चाहिँ त्यसबाट छुटिन्छ भनेर भनेको थिएँ मैले तपाईँहरूलाई हैन। सो त्यही नै हो, युनिक कोडबाट चाहिँ कुन स्याटेलाइटबाट आएको भन्ने थाहा हुन्छ र रिसिभरले चाहिँ त्यही अनुसार प्रोसेस गर्छ। सो रिसिभरले कसरी प्रोसेस गर्छ पनि हेर्छौँ हामी बिस्तारै। हाउ कोड्स आर युज्ड इन जिपिएस रिसिभर। यो चाहिँ अब रिसिभरले चाहिँ त्यो आएको कोडलाई चाहिँ कसरी युज गर्छ त। अब हामीलाई L1 र L2 मा डिफ्रेन्ट कुराहरू आइरहेछ, 3-4 थरी कुराहरू। So a receiver acquires a signal by generating a replica of the non code and aligning it with the incoming code भनेको छ। यो भनेको के भन्दाखेरि रिसिभर भित्र पनि एउटा एटोमिक क्लक हुन्छ क्या एकदमै। अब त्यो चाहिँ हाई ग्रेड हुँदैन स्याटेलाइटमा जस्तो। स्याटेलाइटमा भएको चाहिँ एकदमै हाई स्ट्यान्डर्ड एररको कुराहरू पनि हेऱ्यौँ हामीले हैन। 0. के भन्छ 1 न्यानो मिलिसेकेन्ड होइन 1 न्यानो सेकेन्डको एरर हुँदाखेरि 40 फिटको एरर आउँछ भनेर हेऱ्यौँ नि हैन स्याटेलाइटको केसमा। तर यतापट्टि हाम्रो रिसिभरको केसमा चाहिँ 1 न्यानो सेकेन्डको एरर भयो भने 40 फिट नभएर त्यो 40 फिटभन्दा बढीको एरर हुनसक्छ। किन भन्दाखेरि हाम्रो रिसिभरको क्लकहरू चाहिँ त्यति राम्रो चाहिँ हुँदैन, त्यति रिलायबल हुँदैन त्यसको। तर त्यसबाट आएको डेटाबाट चाहिँ यहाँ चाहिँ रिसिभरले के गर्छ भन्दाखेरि रेप्लिका निकाल्छ कि स्याटेलाइटबाट जे कोड आउने हो त्यो खालको एउटा कोडको कोड बनाउँछ आफैले रिसिभरमा। र अनि त्यसपछि स्याटेलाइटबाट आएको कुरालाई चाहिँ त्यसले चेक गर्छ क्या, दुईटालाई चाहिँ क्रस कोरिलेसन गरेर हेर्छ। सो यो क्रस कोरिलेसन भनेको के हो भन्दाखेरि दुईटा सिमिलर टाइप अफ सिरिजको चाहिँ चेक गर्ने हो क्या त्यसमा। 2 सिरिज विथ सेम फङ्सन भनौँ न। अनि त्यसमा चाहिँ डिस्प्लेसमेन्ट कति भइरहेछ भनेर चेक गर्ने। अनि त्यसबाट चाहिँ हाम्रो डिस्प्लेसमेन्टको आधारमा डिले कति छ भन्ने थाहा हुन्छ। र अब युनिक कोड नमिलेसम्म त त्यो कोरिलेट हुँदैन। कोरिलेट हुनलाई चाहिँ पहिला सुरु युनिक कोड एउटै हुनु पर्यो। स्याटेलाइटबाट आएको कोड र यसले रेप्लिका बनाएको कोडमा चाहिँ एउटै हुनु पर्यो त्यो चाहिँ। सो यो कोरिलेट भयो भने चाहिँ अ शार्प पिक अकर्स व्हेन द कोड रेप्लिका एन्ड द रिसिभ कोड आर अलाइन। यसको यहाँ इमेज छ है, म यो इमेज अन गर्छु पहिला। ओके, successful correlation provides the signal delay and which is used to compute distance to the satellite, and multiple pseudorange are then used to calculate the receiver positions है। सो यस्तो हुन्छ। यसरी अब एउटा हामीसँग यो रेप्लिका कोड बनाउँछ हैन रिसिभरले, र अनि त्यसपछि अघिको यो एनिमेसनमा देखे जसरी यसरी कोड आएर यो कोडले चाहिँ यताबाट यता जाँदाखेरि चाहिँ हरेक एउटा पोइन्टमा स्क्यान गरिरहेछ क्या। तपाईँको सुरुबाट पास भयो नि यो +1 र 0 को कम्पेरिजन गर्दै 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 जान्छ हैन। त्यो गर्दै जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जहाँनेरि चाहिँ म्याच हुँदैन त्यो 0 भयो, जहाँ म्याच हुन्छ यो माथि जाने भयो। सो यो एउटा कोरिलेसनको रिजल्टको एक्जाम्पल हो हैन। अनि यसरी चाहिँ जहाँनेरि पिक निक्लिन्छ नि यो चाहिँ कोरिलेट भएको म्याक्सिमम कोरिलेसनको तपाईँहरूले लिनियर रिग्रेसनहरू गर्दाखेरि कोरिलेसन थाहा छ नि हैन, कसरी दुईटा भेरिएबललाई कसरी कोरिलेट छ कि छैन भनेर चेक गर्ने भन्ने कुराहरू। त्यसमा 0 देखि 1 सम्मको भ्यालु राखेर 0 भनेको लोएस्ट र 1 भनेको स्ट्रङ्गेस्ट कोरिलेसन देखिन्छ भनेर गर्नुभयो होला तपाईँहरूले। त्यो लिनियर अल्जेब्रामा गर्नुभयो कि म्याथमेटिक्स 2-3 केमा गर्नुभयो हैन। त्यो कुराहरू बिर्सिनु हुँदैन, म्याथमेटिक्स एकदमै चाहिन्छ है। अनि अर्को कुरा स्पेसियल अटो कोरिलेसन भनेको पनि पढ्नुभयो होला हैन तपाईँहरूले, टोब्लर्स ल भन्ने। त्यो कुराहरू योसँग रिलेट त गर्दैन तर कोरिलेसनको कुरालाई मात्रै बुझाउनलाई। ल मलाई एकजनाले टोब्लर्स ल भनिदिनुहोस् त। ल तपाईँहरूले पढ्नुभएको कुरा हो। आदित्यको साउन्ड आएन, माइक अन चाहिँ भयो।
अब चाहिँ एक एकजनालाई सोध्नु पर्ने जस्तो पनि छ है, कोही पनि नबोल्यो भने चाहिँ। ल एकजनाले आन्सर गर्नुहोस् ल, टोब्लर्स ल भनेको के हो भनेर। केही हुँदैन, बिग्रियो भने पनि केही हुँदैन, बोल्नुहोस् मात्रै। थाहै छैन है। ओके, टोब्लर्स ल के हो पनि खोज्नुहोस् तपाईँहरूले। त्यो भनेको एभ्रिथिङ। ओके, कसले आन्सर भन्न लाउनु भयो, ल भन्नुहोस् त। Change in frequency due to के थियो speed of the receiver or के थियो यस्तै। ओके ओके, कहाँबाट टोब्लर्स ल भन्ने कुरा त्यही होइन नि, लाग्यो। होइन होइन। Everything is हजुर related to Everything everything is else related भन्ने to थियो के अरे। everything else भन्नेवाला हो क्या। एभ्रिथिङ विच आर नियर बाई भन्ने कुरा चाहिँ एउटा त्यो वर्ड छुट्यो होला त्यसमा। नियर बाई अब्जेक्ट्स आर सिमिलर टु इच अदर भने जस्तै कुरा हो त्यो। त्यो भनेको टेम्परेचरको कुरा हेर्नुभयो भने अब म अहिले यहाँ मेरो घरमा छु होइन, मेरो घरको वरिपरि 500 मिटर वरिपरि हेऱ्यो भने सेम टेम्परेचर हुन्छ र त्यसबाट अब डिस्टेन्स बढ्दै गयो भने चाहिँ डिस्टेन्स डिके भन्ने अर्को फर्मुला हुन्छ होइन। त्यो डिकेबाट हेऱ्यौँ भने चाहिँ अब त्यो चेन्ज हुँदै गएको देखिन्छ। त्यो खालको एउटा त्यो ठ्याक्कै स्टेटमेन्ट चाहिँ के छ यो टोब्लर्स फर्स्ट ल भनेर हेऱ्यो भने भेटिन्छ। एनिवे हाम्रो त्योतिर हाम्रो कुरा होइन अहिलेलाई। त्यसको त्यो कुरामा हेर्नु पर्यो भने चाहिँ यहाँ पिक्सेल ड्र गरेर हेऱ्यौँ भने ठ्याक्कै त एकैछिनमा तपाईँहरूलाई त्यो पनि बुझाइदिइहालौँ। सो यो एउटा स्याटेलाइट, ओहो सिधा भएन है। ल यो ग्रिड हो भन्नुहोस् है, यो एकदम ऱ्यान्डम भयो। यसरी ग्रिड बनाएर अनि यो एउटा पोइन्टमा हामीले केही कुरा यो पोइन्टको भ्यालु चेक गऱ्यौँ भने यदि यो भ्यालु र यो यसको नेबरिङ भ्यालुहरुमा सिमिलर भ्यालुज छ भने चाहिँ हुन्छ भन्ने चाहिँ टोब्लर्स ल हो के। यो भ्यालु यहाँ जे छ नि यसकै भ्यालुहरु नियर बाइ पोइन्ट्सहरुमा चाहिँ एउटै भ्यालु हुन्छ भन्ने कुरा चाहिँ टोब्लर्स ल हो बेसिकली। सो यो चाहिँ तपाईहरुले एकचोटी हेर्नुस्। नियरेस्ट नेबर इन्टरपोलेसन टाइपको होला। तपाईहरु के ल्यापटपबाट अन हुन्छ कि फोनबाट? ल्यापटपबाट भएकोले त एउटा स्क्रिनमा गएर चेक गर्न सकिहालिन्छ नि हैन त। गुगल हान्नुस् त ठ्याक्कै भेटिन्छ। ल एनीवे यो कुरा त्यसलाई छोड्दियौ हैन। क्रस कोरिलेसन हुन्छ, यसमा पनि अटो कोरिलेसनको कुरा चाहिँ आउँछ, तर अटो कोरिलेसन गर्न चाहिँ पर्दैन रिसिभरमा। ओके, सो क्रस कोरिलेसन गरेपछि चाहिँ यो डिले थाहा हुन्छ के। यो दुईटा सिग्नलको अघिको सिग्नल खास यो यहाँ अड्किन पर्ने, उता बाहिर गयो के। यसलाई यहाँ एनीवे यस्तै सिग्नल यहाँ अर्को छ भन्ने इमेजिन गर्नुस् है, यो बाहिर गयो। अनि त्यसपछि त्यो सिग्नल दुईटाको सिग्नलमा अब स्टार्टिङ पोइन्ट यहाँनेरि छ यसको, र यो तलपट्टि हामीले रिसिभ गरेको सिग्नलको स्टार्टिङ पोइन्ट यतातिर हुन सक्यो। अब यतातिर चाहिँ अब यो स्टार्टिङ पोइन्ट सेम सिग्नल छ यस्तै खालको, तर ल अब यो चाहिँ माथिबाट आएको वाला यो चाहिँ रेप्लिका भयो, यो माथिबाट आएको भयो। यो पार्ट छ नि यो डिले, यो पार्ट चाहिँ यहाँबाट क्रस कोरिलेसन गरेपछि हामीलाई त्यो पार्ट निस्किन्छ के। पहिला सुरु त एउटै छ कि छैन चेक गर्छ सिग्नल। त्यो भनेको हरेक इच एन्ड एभ्री यो 1 and 0 लाई चेक गरेर निस्केपछि एउटै छ भने अनि डिले आउँछ भन्ने कुरा है। यसको ओके, सो इफेक्ट्स अफ कोड लेन्थ एन्ड रेट, यसमा के हुन्छ भन्ने कुरा। सो कोड लेन्थ एन्ड चिप रेट determines how well a signal can be acquired and tracked. त्यसको लेन्थ र चिप रेटको त्यो कम्पेयर गर्दाखेरिको कुरा हो हैन। त्यसले नै हामीलाई अब कतिको सिग्नल चाहिँ एक्युरेट छ, त्यसमा कति एरर छ छैन भन्ने कुरा थाहा हुन्छ।
The faster the chipping rate, the wider the signal bandwidth, the sharper the correlation peak, and the more precise the pseudo range estimation. चिप रेट जति फास्ट भयो, चिपिङ रेट भनौँ न, त्यो कम्पेरिजन चाहिँ त्यति नै फास्ट हुने भयो त्यो भनेको चाहिँ। अनि त्यसपछि सिग्नल ब्यान्डविथ, यो सिग्नल ब्यान्डविथ चाहिँ हामीले हेरेको छैनौँ अझै। सिग्नल ब्यान्डविथ भनेको चाहिँ त्यो अघिको कोरिलेसनको इमेजमा भयो जस्तै। कस्तो हुन्छ भन्दाखेरि यो ब्यान्डविथ भनेको चाहिँ तपाईँको यो चाहिँ एउटा पिक हुने ठाउँ चाहिँ यो छ भने स्ट्यान्डर्ड डेभिएसन जस्तै यसलाई चाहिँ यसरी हेर्न मिल्यो कि। अनि त्यसपछि यो नभएर यतापट्टि यसरी अरू पनि निस्किरहेको हुन्छ है। स्ट्यान्डर्ड डेभिएसन गर्दाखेरि जस्तो इमेज हुन्छ नि त्यस्तै नै हो त्यो सिग्नल ब्यान्डविथको कुरा। अहिले पछि अरू इमेजमा देखाउँछु म। Longer codes tends to longer cross correlation between them, यो them भन्नुपर्ने है। अनि त्यसले चाहिँ जति लामो कोड भयो त्यो त्यति नै लामो टाइम लाग्छ त्यो कोरिलेसन चेक गर्नलाई। र त्यो भएपछि के हुने भयो, लोअर इन्टरफेरेन्स अर बेटर एक्युरेसी। त्यो जति लामो टाइम लाग्यो त्यसको चाहिँ अझै बेटर एक्युरेसी आउन सक्छ। तर त्यो भयो भने फेरि अर्को त्यसको त्यसको डिसएडभान्टेज के हुन्छ भन्दाखेरि ट्राभल गरिरहेको बेलामा दुइटै कुरा मुभिङ भयो, स्याटेलाइट पनि त्यस्तै फास्टमा गइरहेछ तर यता ग्राउन्डमा पनि रिसिभर फास्ट मुभिङ छ भने चाहिँ त्यस्तो केसहरूमा चाहिँ यो लङ्गर कोड्स चाहिँ फेरि डिसएडभान्टेज हुन्छ है। त्यस्तो बेलामा चाहिँ सर्टर कोड्स भएको राम्रो। सो अर्को एउटा डिसएडभान्टेज यो पनि हो, लङ्गर कोड्स रिक्वायर ग्रेट प्रोसेसिङ रिसोर्स भनेको त्यो कोडलाई डिकोड गर्नु पर्यो अनि त्यसपछि लोकेसन निस्किनु पर्यो हैन, सुडो रेन्ज एस्टिमेसन हुनु पर्यो त्यसबाट। सो योहरू चाहिँ ब्यान्डविथ हो। यो ओके सिम्पली यो चाहिँ अब L5 भने छुट्टै हो है। फेरि अघिसम्म हामी L1 र L2 को कुरा गरिरहेको थियौँ। यो L5 सिग्नल अर्को छ जुन चाहिँ 1176 मेगाहर्ज छ। यसको पनि डिटेल हेर्छौँ हामी एकछिनमा के छ भनेर। तर GNSS signals have basically 3 types of signals. यो क्यारियर सिग्नल, यो क्यारियर सिग्नल भनेको के हो, कसरी आउँछ भन्ने कुरा अझै डिटेलमा हेर्छौँ। बेसिकली क्यारियर सिग्नल इज नथिङ, यो चाहिँ क्यारियर मात्रै हो कि यसले चाहिँ अरू सिग्नललाई लिएर आउने हो है। क्यारियर सिग्नल भनेको नामले नै त्यही हो। अनि यो भनेको PRN कोड और CA कोड यो चाहिँ कोर्स एक्विजिसन कोड, यसलाई चाहिँ रेन्जिङ कोड पनि भन्छ है। यो ओभरअल PRN कोड और CA कोड नभनिकन यहाँ ब्र्याकेटमा रेन्जिङ कोड भनेको हुन सक्छ यसलाई है। अर्को भनेको नेभिगेसन डेटा। नेभिगेसन डेटाको त हामीले लास्ट क्लासमा हेरेको थियौँ के हुन्छ नेभिगेसन डेटाले के डेटा लिएर आउँछ भनेर। एफिमेरिस र एल्मेनाक डेटालाई लिएर आउँछ भन्ने कुरा हैन। सो all GNSS signals except GLONASS are based on CDMA। अब यो CDMA, FDMA भनेको के हो अनि BPSK, BOC भनेको के हो भन्ने कुरा नि बिस्तारै हेर्छौँ हामी। अहिलेलाई चाहिँ CDMA र FDMA भनेको चाहिँ कोड डिभिजन मल्टिपल एक्सेस र फ्रिक्वेन्सी डिभिजन मल्टिपल एक्सेस भनेर बुझ्नुहोस् हैन। योहरू भनेको चाहिँ त्यो क्यारियरले चाहिँ फ्रिक्वेन्सीलाई ट्रान्समिट गर्दाखेरि कसरी ट्रान्समिट गर्छ भन्ने एउटा तरिकाहरू हो कि यो मल्टिप्लेक्सिङ टेक्निक्सहरू हो हैन। सो तपाईहरुले सिग्नल एन्ड सिस्टम भन्ने कोर्स गर्नुभयो हैन लास्ट सेमेस्टर कि अहिले छ? लास्ट सेमेस्टरमा थियो है। त्यसमा के थियो यस्तो मल्टिप्लेक्सिङहरुको बारेमा थियो कि मोडुलेसनहरु त थियो होला हो? त्यसको बेसिक्सहरु भन्नु त के अलिअलि के पढ्नुभयो तपाईहरुले? फुरियर ट्रान्सफर्म हेर्नुभयो एउटा, टाइम डोमेनलाई फ्रिक्वेन्सी डोमेनलाई टाइम डोमेन गर्ने कुराहरु। हामीले त नर्मली फोरियर सिरिज ट्रान्सफर्म र जेड ट्रान्सफर्मलाई म्याथमेटिक्सको रूपमा मात्रै हेर्लियो है। अनि त्यसको तपाईहरुको ल्याब हुन्थ्यो कि हुन्थेन? ल्याबमा तपाईहरुले कुनै सिस्टमहरु चलाउनु भयो? नै हुन्थेन केही नि। ल्याब नभएकै धेरै भयो सर हाम्रो त है। भनेपछि तपाईहरुले त्यो सिग्नलहरु कस्तो हुन्छ भन्ने कुरा देख्नु भएकै छैन
छैन सर ल्याब भयो थियो सर 2 पिरियड जति ल्याब भयो थियो ल्यापटप लिएर आएर ल्याब म्याथ ल्याबमा क्लासमै भएको गरेको हुन्छ जस्तो नि बिर्सिन्छ म्याथ नि ल्याबमा म्याथ ल्याब गरेको सर म्याथ ल्याबमा गरेको म्याथ ल्याबमा तपाईँहरूले भनेपछि फुरियर ट्रान्सफर्मको फर्मुला युज गर्नुभयो अनि त्यसपछि फ्रिक्वेन्सी डोमेनलाई टाइम डोमेनमा लाने कुराहरू हेर्नुभयो होला होइन त्यसमा कि सिग्नललाई नै म्यानिपुलेट गर्ने कुराहरू हेर्नुभयो र के थियो सर त्यस्तो त्यो केही कर्भहरू मात्र बनाउने भयो थियो ओके ओके ठिक छ एनिवे अब त्यसलाई चाहिँ त्यो नै हो बेसिक हुन त तर यो मल्टिप्लेक्सिङ टेक्निक्सहरू चाहिँ दे आर सेभरल टेक्निक्स टु डु दिस काइन्ड अफ कोड डिभिजन कि फ्रिक्वेन्सी डिभिजन अब केलाई गर्ने भन्ने त कुराहरू हो होइन सो यसको चाहिँ डिफ्रेन्स चाहिँ हेर्छौँ हामी अलिकति मोडुलेसनको बेसिक्स पनि हेर्छौँ अलि एकछिनमा सो अब यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो जिपिएसमा भएको ग्यालिलियोमा अब यो डिफ्रेन्ट कोडहरू छ नि यो L1 L2 भनेर चाहिँ जिपिएसमा भन्ने र ग्लोनसमा पनि L नै युज भइरहेछ होइन L3 OC L1 OC भनेर छ यो अब ओपन छ कि छैन भन्ने कुराहरू पनि आयो यसमै एनकोड भइरहेछ होइन अगाडिकोमा याद छ तपाईँहरूलाई कोड भनेको के हो भन्दाखेरि कम्बिनेसन्स अफ नम्बर्स एन्ड लेटर्स भन्ने कुरा थियो नि सो यही नै हो क्या त्यो कुराले डिफाइन गर्न खोजेको तर बेसिकली के भइरहेछ भन्दाखेरि सबैमा एउटा मेगाहर्ज आइरहेछ कि यो हुन्छ नि फ्रिक्वेन्सी चाहिँ ट्राभल भइरहेछ नि हाम्रो एफएमहरूको कुरा गऱ्यौँ भने पनि कति 97 पोइन्ट कति होइन 91 पोइन्ट कति भनेर आइरहेको हुन्छ नि त्यही नै हो कुरा फ्रिक्वेन्सी कति छ भन्ने कुरा हो तर डिफ्रेन्ट नामहरू दिएछ तर अब यो बाइडुको पनि हामीले B2A मा हेर्ने हो भने यसको पनि फ्रिक्वेन्सी L5सँग मिल्छ जिपिएसको र अब यतापट्टि चाहिँ L1 ब्यान्डमा 1575 मेगाहर्जमा चाहिँ अब योहरू इन्टरअपरेबल भयो कि यो एउटै भएपछि डिफ्रेन्ट नाम भने पनि भित्र फ्रिक्वेन्सी चाहिँ एउटै छ भनेपछि चाहिँ त्यो चाहिँ इन्टरअपरेबल फ्रिक्वेन्सी भयो है त्यसलाई त्यसरी बुझ्नुहोस् र अब यो यसमा यहाँनिर अर्को के छ भन्दाखेरि द मोडुलेसन स्किम्स अफ GNSS सिग्नल्स आर BPSK एन्ड भेरियस भर्जन्स अफ BOC भनेर छ होइन यो BPSK भनेको बाइनरी फेज सिफ्टिङ की हो अब योहरू चाहिँ तपाईँहरूले फुरियर ट्रान्सफर्ममा यस्तोहरू हेर्नु भएन केही पनि बाइनरी अफसेट क्यारियर ओके यसको बेसिक्सहरू त छ मैले अलिअलि मात्र राखेको छु त्यो तरिकाले डेप्थमा गइनँ मैले तपाईँहरूले अलिअलि चाहिँ हेरिसक्नुभयो भनेर ओके क्यारियर सिग्नलमा जाउँ क्यारियर सिग्नल or a carrier wave is an alternating electromagnetic signal with a steady frequency upon which information is superimposed by some form of modulation ओके यो superimposed भन्ने पनि हाइलाइट हुनुपर्ने मैले मोडुलेसनमा मात्र राखेको छु यो चाहिँ कस्तो हो भन्दाखेरि एउटा एकदम स्टेडी फ्रिक्वेन्सी हो एउटै फ्रिक्वेन्सी हुन्छ जुनको भित्र चाहिँ अरू फ्रिक्वेन्सीहरू चाहिँ मोडुलेट भएको हुन्छ है त्यसको अहिले अझै डिटेलमा हेर्छौँ हामी मोडुलेसनको के छ भनेर सो एनालग मोडुलेसन भनेर AM अनि फ्रिक्वेन्सी मोडुलेसन भनेर FM भने जस्तै अब त्यो भनेको चाहिँ के हो भन्दाखेरि यस्तै क्यारियर वेभभित्र भोइसको डेटालाई चाहिँ मोडुलेट हुने हो क्या त्यसमा चाहिँ अब एम्प्लिट्युडको आधारमा मोडुलेट गर्ने कि फ्रिक्वेन्सीको आधारमा त्यो डिफ्रेन्ट कुरा भयो अर्को भनेको फेज मोडुलेसन हुन्छ होइन त्यो चाहिँ एनालग मोडुलेसनको भित्र भयो र अर्को भनेको फेरि डिजिटल मोडुलेसनको भित्र फेरि सिग्नल क्यारियर मोडुलेसन र मल्टी क्यारियर मोडुलेसनको कुराहरू आउँछ अब यसको चाहिँ हामी त्यति साह्रो डेप्थमा त जाँदैनौँ तर सिग्नल स्याटेलाइटले युज गर्ने चाहिँ यो फेज सिफ्ट किइङ भन्ने हो है फेज सिफ्ट किइङ तर यो चाहिँ डिजिटल मोडुलेसनभित्र So basically modulation is the process of converting data के भयो कसको ओके modulation is the process of converting data into electrical signals optimized for transmission यसको डिटेल अझै हेर्छौँ हामी
carrier signalमा के हुन्छ भनेर. So carrier signal is a pure waveform of constant frequency by itself. It does not carry much information, but much information or data such data भनेको such as voice or अरू डेटाहरू यसमा चाहिँ हाम्रो नेभिगेसन डेटा or P कोड CA कोडहरू चाहिँ सिधै यसले क्यारियर सिग्नलले चाहिँ आफैले चाहिँ लिँदैन. तर to include data we need to impose another wave on the top of the carrier as an input signal. So यहाँनिर हेर्नुस् है, यो एउटा हाम्रो क्यारियर सिग्नल चाहिँ एउटै फ्रिक्वेन्सी छ नि. यो क्यारियर सिग्नलमा चाहिँ हामीले यो इनपुट यो मोडुलेटिङ वेभ भनेको चाहिँ यसमा चाहिँ रियल डेटा छ के. यो रियल डेटालाई चाहिँ यो वेभ सँगै पठाउनु पर्यो भने के हुन्छ भन्दाखेरि रिजल्ट चाहिँ यो क्यारियर सिग्नल भित्र यो चाहिँ सुपर इम्पोज्ड हुन्छ. यो इम्पोज भएपछि चाहिँ यसको एम्प्लिट्युडको आधारमा चाहिँ यो एम्प्लिट्युडको आधारमा यो कुनैको हाइट थोरै कुनैको हाइट धेरै छ नि, यो चाहिँ एम्प्लिट्युडको आधारमा भयो के. सो हाइटको डिफरेन्स आयो कि यसमा वेभको. सो यसको आधारमा चाहिँ रिसिभरले डिकोड गर्छ के छ यसमा भ्यालु भनेर. अर्कोतिर चाहिँ फ्रिक्वेन्सी मोडुलेसन छ. फ्रिक्वेन्सी मोडुलेसनमा चाहिँ अब यो सेपरेसन छ नि फ्रिक्वेन्सीको, कतै कम्प्याक्ट छ कतै टाढा टाढा छ. यो कुराले गर्दाखेरि चाहिँ यो चाहिँ फ्रिक्वेन्सीको आधारमा मोडुलेट भएको हो हैन. यसबाट चाहिँ अब फेरि डिकोड गर्ने चाहिँ रिसिभरको काम भयो. सो रेडियो सिग्नलहरू यसरी नै आउने हुन्छ. यो अब रेडियो नेपालको भयो, यो अरू कुनै FM को सिग्नल भयो. This process of imposing an input signal onto a carrier wave is called modulation. In other words, modulation is the process of changing the shape of carrier wave to somehow encode the information we want to transmit. है, यो एकदम बेसिक कुरा हो है यो carrier signal भनेको. अनि any wave has three basic properties. अब यो कुरा हामीले अगाडि फर्स्ट स्लाइडमा नि हेर्यौं नि, फ्रिक्वेन्सी, एम्प्लिट्युड. अब यो फेज को कुरा चाहिँ अब यो फेज शिफ्टहरू हुन्छ अर्को भनेको, which is the constant that tells us the value of the sine function when t equals to 0 and x equals to 0. अब यसमा चाहिँ टाइम र डिस्टेन्स को आधारमा के भइराछ. यो चाहिँ एउटा हाम्रो क्यारियर वेभ छ यो हैन. क्यारियर वेभमा चाहिँ हामीले यो इनपुट मोडुलेटिङ वेभको इनपुट दियौं र त्यसको आधारमा चाहिँ के भइराछ भन्दाखेरि यो चाहिँ हाम्रो DPSK मा आउँछ है यस्तै तरिकाले. अझै यसमा पनि अलिकति शिफ्ट चेन्जहरू हुन्छ. तर यसले चाहिँ के गरिरहेछ भन्दाखेरि यो 180 डिग्री जहाँनेरि पुगिरहेछ नि फेजहरू, त्यो फेज हेरेर त्यसको आधारमा चाहिँ यहाँनेरि आउटपुट चाहिँ चेन्ज भइरहेछ है. सो फेज मोडुलेसनमा चाहिँ त्यही नै हो. यो इनपुट मेरो कर्सर ओके, यो इनपुट यो क्यारियर वेभ अनि त्यसपछि यो चाहिँ फेज मोडुलेटेड रिजल्ट. सो अब कोर्स एक्विजिसन कोड और PRN कोड को अलिकति डिटेल्स हेरौँ यसमा. रेन्जिङ कोड, यसलाई मैले अघि भनेको थिएँ नि रेन्जिङ कोड पनि भन्छ भनेर. यो ओभरअल कुरालाई रेन्जिङ कोड इज द कोर कम्पोनेन्ट अफ द सिग्नल ट्रान्समिसन scheme in any global navigation satellite system. So its performance directly influence on the technical indexes of positioning accuracy, compatibility, interoperability, anti-interference, security, synchronization, realization and so on. यो सबै कुराहरू चाहिँ अब रेन्जिङ कोडले डिसाइड गर्छ है. रेन्जिङ कोडमै हुन्छ धेरै कुरा हाम्रो. So sequence of zeros and ones which allows the receiver to determine the travel time of the signals from satellite to the receiver. अघि हामीले हेर्यौं नि त्यो रिसिभरले कसरी डिकोड गर्छ भन्ने कुरा, एउटा रेप्लिका बनाएर अनि त्यसमा कम्पेयर गर्छ भन्ने कुरा. सो स्याटेलाइटबाट आउने बेलामा 0 र 1 आइरा हुन्छ यो खालको कुरा हैन. अब यो डेटालाई चाहिँ हामी सुडो र्यान्डम कोड, सुडो र्यान्डम नोइज पनि भनिन्छ हैन, PRN सुडो र्यान्डम नोइज. तर इट्स नट अ नोइज है, फेरि यो नोइज चाहिँ होइन. अब र्यान्डमली हेर्दाखेरि नोइज जस्तै देखिन्छ तर सिक्वेन्स अफ कोड हो भनेर मैले लास्ट सेसनमा पनि भनेको थिएँ यो कुरा. सो PRN कोड इज अ सिक्वेन्स अफ randomly distributed zeros and ones that is
1 millisecond long. This random distribution follows a specific code generation pattern called gold code. यो gold code भन्ने चाहिँ यो कोड बनाउने साइन्टिस्टको नामबाट आएको. So there are 1023 zeros or ones in 1 millisecond. 1 millisecond मा चाहिँ यो हाम्रो 1023 zeros or 1 को combination हुन्छ है 1 millisecond मा PRN code मा. So each GPS satellite transmit a unique PRN code. यो पनि थाहा छ तपाईहरुलाई. GPS receiver identifies satellite by a unique PRN code or ID. It is continually repeated every millisecond and serves for signal transit time measurement भनेको यो अब 1 मिलिसेकेन्डमा 1023 वटा को कम्बिनेसन आउँछ. त्यो अब कन्टिन्यू भइरा हुन्छ हैन. त्यो कन्टिन्यू भइराको भनेको ओभरअल हाम्रो डेटा कति लामो छ त्यो सबै कुरा आउनलाई हामीले लास्ट टाइम अलिअलि यसको फर्स्ट टाइम सेटअप गर्न पर्यो भने 12.5 मिनेट लाग्छ भन्ने कुराहरु हेर्यौं हैन. त्यही नै कुरा हो यसमा. द रिसिभर क्यान मेजर वेयर द PRN कोड ट्रान्समिटेड अर रिपिटेड. अब यो कसरी ट्रान्समिट भयो र रिपिट भयो भन्ने कुरा चाहिँ रिसिभरले डिकोड गर्ने साइडमा हो. त्यो डिकोड गर्ने टेक्निक पनि अघि हामीले एकदम बेसिक रूपमा हेर्यौं जहाँ चाहिँ स्याटेलाइटबाट आउने को रेप्लिका चाहिँ रिसिभरले आफै बना हुन्छ र त्यसमै चेक गर्छ. ओके. यसमा अर्को कुरा चाहिने भनेको के छ? कोर्स एक्विजिसन कोड चाहिँ के हुन्छ भन्दाखेरि कोर्स कम्पेयर्ड टु लङ्गर अर फास्टर पी कोड भनेर. ओके, त्यसको डिटेल चाहिँ हामी इमेज सँगै जाउँला. कोड मोडुलेसन GPS सिग्नल भित्र पनि अब कोड मोडुलेसन चाहिँ कसरी हुन्छ भन्ने कुरा है यसमा. सिक्वेन्स अफ बाइनरी भ्यालुज -+1 to -+1 or -1 यो कुराहरु चाहिँ अब अघि हामीले हेर्यौं. L1 मा यो P1 P2 भनेको दुईतिर छुटाएको चाहिँ डिफरेन्ट मल्टिपल हुने भएर हो है. मल्टिप्लाई डिफरेन्ट भ्यालुले हुन्छ यो 10.23 मेगाहर्ट्ज लाई एक्चुअली. सो PCA यो अघिकै कुरा हो दुईटालाई के हुन्छ भनेर. र अर्को भनेको P कोडको फ्रिक्वेन्सी चाहिँ 10.23 मेगाहर्ट्ज अनि त्यो भनेको 10.23 मिलियन बाइनरी डिजिट्स अर चिप्स पर सेकेन्ड. यो ओके. एनीवे यो डिटेल चाहिँ तपाईहरुले अलि पछि हेर्यो भने बुझिन्छ. यो खास पछाडी हुनुपर्ने स्लाइड अगाडि भएछ. सो यसलाई चाहिँ तपाईहरुले म एउटा कोड यो हेरेपछि ओके. यसमा के छ भन्दाखेरि स्याटेलाइटबाट सिग्नल कसरी ट्रान्समिट हुन्छ र कुन ब्यान्डमा हुँदाखेरि के हुनुपर्छ भन्नेको बेसिक डायग्राम हो यो है. एकदम बेसिक हो है यो. फेरि यसलाई गाह्रो मान्यो भने गाह्रो फिल हुन्छ. एकदम सजिलै हेर्ने यसलाई. अब के भइराछ भन्दाखेरि GPS transmit the signal on the multiple frequencies. These frequencies are referred to L band and are each assigned to the number L1 and L2. यो चाहिँ हामीले बेसिक कुरा अघि आज बिहानदेखि 1 घण्टा भइसक्यो हैन. यही कुरा मात्र भनिराछौं L1 L2 भनेर. सो यो L1 र L2 कसरी आउँछ भन्दाखेरि मैले तपाईहरुलाई सुरुमा भनेथे नि यो स्याटेलाइटमा भएको एटमिक क्लकले चाहिँ 10.23 मेगाहर्ट्ज को उसमा ओसिलेट गरिरा हुन्छ. यसले यति फ्रिक्वेन्सी जेनेरेट गरिरा हुन्छ हैन. यो फ्रिक्वेन्सीलाई चाहिँ क्यारियर वेभमा पठाउने बेलामा चाहिँ के हुन्छ मल्टिप्लाई बाइ 154 गर्छ के यसले हैन. यो फ्रिक्वेन्सीलाई मल्टिप्लाई बाइ 154 गर्यो भने चाहिँ यो चाहिँ 1575 मेगाहर्ट्ज मा गयो. सो यो चाहिँ क्यारियर 1 को L1 को क्यारियर सिग्नल है. L1 ब्यान्ड मा आउने डेटाहरु चाहिँ यो भित्र हुन्छ भन्ने कुरा हो. बेसिकली क्यारियर वेभले गर्ने भनेको क्यारियर सिग्नलले गर्ने भनेको काम. र अब यही कुरा चाहिँ यो फ्रिक्वेन्सीलाई मल्टिप्लाई चाहिँ यसले 1/10 ले मल्टिप्लाई गर्यो भने चाहिँ CA कोड कोर्स एक्विजिसन कोड चाहिँ 1.023 मेगाहर्ट्ज मा हुन्छ हैन. यो चाहिँ मोडुलेसन भइरा हो है यो भनेको.
अघि हामीले बुझेको कुरा थियो नि मोडुलेसनको कुरा। अब मोडुलेसनमा चाहिँ अब यो फ्रिक्वेन्सी एकदम लो फ्रिक्वेन्सी हुन्छ कोर्स एक्विजिसनमा चाहिँ। अनि त्यसपछि अर्को छ यहाँ नेभिगेसन डेटा। नेभिगेसन डेटा अझै लो हुन्छ। हेर्नुहोस् यो कति सानो डेटा हुन्छ नेभिगेसन डेटा भन्दाखेरि 1/204K भनौँ मैले है। त्यसले डिभाइड गर्यो भने हाम्रो यो 50 हर्जको डेटा मात्रै आइरहेको हुन्छ। यसको फ्रिक्वेन्सी चाहिँ जम्मा 50 हर्ज हुन्छ नेभिगेसन डेटा। त्यस्तै अर्को हुन्छ पी कोड। पी कोड चाहिँ के हुन्छ, यो जति मेगाहर्जको छ यता उसबाट एटोमिक क्लकबाट त्यति नै मेगाहर्जको फ्रिक्वेन्सीमा हुन्छ पी कोडको चाहिँ। सो पहिला L1 को मात्रै हेरौँ। अब L1 मा हामीले हुन्छ के हुन्छ भनेर भनेको CA कोड, पी कोड हैन, नेभिगेसन मेसेज। अब मिलिट्रीको चाहिँ हामीले यसमा राखेको छैनौँ M कोडको, र L1C पनि यसमा कन्सिडर गरेका छैनौँ है। सो यो कुराहरू चाहिँ अब फ्रिक्वेन्सीहरू आएपछि के हुन्छ भन्दाखेरि कुन कस्तो खालको गेटमा जाने, यो XOR गेट छ एउटा यहाँ हैन। यो XOR गेटमा XOR गेटले के गर्छ, एक्सक्लुसिभ ORले तपाईहरुको डिजिटल सिग्नल भन्ने खालको कोर्स थियो कि थिएन, डिजिटल समथिङ, डिजिटल लजिक थिएन सर, डिजिटल इलेक्ट्रोनिक्स भन्ने बेसिक इलेक्ट्रोनिक्स नै पढ्यो। त्यही नै हो। त्यसमा तपाईहरुले OR गेट, AND गेट, XOR गेट योहरु त पढ्नु भयो नि त, गेटहरुको बारेमा के हुन्छ। 0 र 1 OR गेटमा 0 र 1 आयो भने के हुन्छ? 0। ओके, 0 0 भयो भने 0, 1 1 भयो भने 1। ओके, एनीवे बेसिक्स त्यही नै हो हैन। अब यो XOR गेटमा चाहिँ के हुन्छ त? XOR गेटमा चाहिँ दुईटा सेम भयो भने चाहिँ हजुर ल भन्नुस्। सर त्यो अर्को कम्प्लिमेन्ट हुने हैन त्यसमा? हो, त्यो त नर हो नि। नर, ओके, नर पनि छ अर्को फेरि यहाँ। XOR भनेको त सेम भयो भने चाहिँ 0 हुन्छ। XOR भनेको चाहिँ सेम भयो भने 0 हुन्छ। नर भनेको चाहिँ ठ्याक्कै उल्टो हुन्छ हैन। अर्को नर भनेको नट प्लस अर के। ओके, सो XOR गेट युज हुन्छ यसमा हैन। अनि त्यसपछि अर्को भनेको यो BPSK मोडुलेसन कसरी गर्ने भन्ने कुरा हुन्छ यहाँ। अब यो BPSK मोडुलेसन चाहिँ डिफ्रेन्ट तरिकाले युज हुन्छ। एउटा चाहिँ अब नर्मल रिसिभरलाई चाहिँ कतिसम्मको डेटा दिने र त्यो ओपन भएको कुरालाई कसरी पठाउने भन्ने कुरा हो हैन। सो अर्को यहाँनिर छ L2 ब्यान्डलाई चाहिँ अब यही क्लक स्याटेलाइट क्लकबाट आइरहेको फ्रिक्वेन्सीलाई चाहिँ 120 ले मल्टिप्लाई गर्यो भने चाहिँ L2 ब्यान्डमा जाने भयो है। त्यो भनेको 1227.60 मेगाहर्जमा जाने भयो र यसले क्यारी गर्ने भनेको चाहिँ पी कोड क्यारी गर्ने भयो। अब यसमा अरु डेटा भनेको L2 ले क्यारी गर्ने भनेको M मिलिट्री डेटा र L2C त्यसको चाहिँ यसमा यो फिगरमा छैन। र अब यस्तै गरी अब अरु ब्यान्डहरु पनि पठाइरा हुन्छ के उताबाट। अब L5 छ हैन। सो हामीले L1 कुरा गर्यौं, L2 कुरा गर्यौं, L5 छ भनेपछि बीचमा 3 4 पनि छ हैन। तर त्यो कुराहरु चाहिँ GPS यो पोजिसनिङ डेटासँग खासै मतलब नभएर मात्र हामीले यसमा इन्क्लुड गरेका छैन। तर अब अघि L5, ओके, L5 को यहाँ फ्रिक्वेन्सी छ नि। अब यो फ्रिक्वेन्सी को लागि यसको मल्टिपल कति हो भनेर भन्नुस् त ल एकजनाले। क्याल्कुलेटर छ अगाडि, फोन छ, त्यो भनेको चाहिँ यो फ्रिक्वेन्सी मल्टिप्लाई बाइ 115 गर्यो भने चाहिँ L5 ब्यान्डमा अर्को यसरी नै डेटा आइराको हुने भयो के है। सो अघि हामीले अगाडि डिस्क्राइब गरेको कुराहरू यो चाहिँ क्रस कोरिलेसन गरेपछि देखिने एउटा पिकको कुरा भयो। अनि त्यसपछि यो सिग्नलको
पावर हो यो चाहिँ अब -10 देखि 10 सम्मको यो यसमै डिटेलमा जानु पर्दैन, यसको पनि अझै डिटेलमा जान्छौँ हामी पछाडि के छ भनेर। सो अन इच ब्यान्ड 1 or more कोड्स आर सेन्ट, यो त त्यही नै कुरा भइहाल्यो। सर यो एक्सआर भएको लाइन चाहिँ नि सर यो लाइन यो एरो कता कता गइरहेछ सर, बुझिएन सर त्यो। यस्तो छ, यो कता कता गइरहेछ भन्दाखेरि एउटा चाहिँ यो क्यारियर ब्यान्ड आयो होइन L1 को। L1 को कुरामा अब यहाँनिर एउटा फेज रिभर्स भन्ने कुरा भइरहेछ यहाँ। त्यो अघि हामीले फेज मोडुलेसनको कुरा गऱ्यौँ नि, यसमा चाहिँ फेजलाई उल्टो बनाएर पठाइरहेछ यहाँले 90 डिग्रीकोलाई हेरेर है। अनि त्यसपछि यो L1 चाहिँ यता आएर यो पनि BPSK नै हो। BPSK भएर यो चाहिँ हाम्रो रिसिभरमा देखिरा हो भनौँ न, रिसिभरमा पठाउनलाई चाहिँ एउटा सम के यो सबै आइरहेको कुरालाई चाहिँ रिसिभरमा जाने बेलामा त एउटै भएर जाने हो, एउटा क्यारियर वेभले क्यारी गर्ने हो नि त। लास्टमा सबै कुरा मोडुलेट हुने त यही भित्र हो नि त। सो सबै कुरा यहाँनिर आएर समेसन भइरहेको कि यो चाहिँ। सो के भइरहेछ भन्दाखेरि L1ले के क्यारी गर्छ भनेर हामीले कुरा गऱ्यौँ। कोर्स एक्विजिसन कोड क्यारी गर्छ, पी कोड क्यारी गर्छ र नेभिगेसन डेटा क्यारी गर्छ होइन। सो यो L1 मा चाहिँ यो CA कोड पनि गयो, नेभिगेसन डेटा पनि गयो र अर्को पी कोड पनि गयो। तर यसको कम्बिनेसन चाहिँ अब कहाँ कहाँ गएर हुने भन्ने कुरा हो कि। अनि अर्को चाहिँ अब L2ले क्यारी गर्ने भनेको चाहिँ पी कोड होइन। अनि त्यसपछि यसमा नेभिगेसन कोड पनि हुन्छ। सो नेभिगेसन कोड यताबाट आउँछ एउटा है। र अरू कुरा चाहिँ L2 मा चाहिँ डिफ्रेन्ट हुन्छ फेरि। L2 को केसमा चाहिँ L2ले चाहिँ अब यो कोर्स एक्विजिसन कोड नलिकन पी कोडबाटै गर्छ। यसको अरू मैले केही डिटेल भन्नलाई एकैछिन है। हजुर ओके ओके। सो यसमा चाहिँ GPS सिग्नलको अझै डेप्थमा जाऊँ हामी। सो यसमा हामीले यही कुरा हो, अघिकै इमेजलाई चाहिँ अझै के भइरहेछ भनेर, कुन ब्यान्डमा कतिले मल्टिपल हो र त्यसको वेभलेन्थ के आउँछ होइन। अनि त्यसपछि त्यसको पावर स्पेक्ट्रम कस्तो देखिन्छ र यो अब यो डिफ्रेन्ट स्याटेलाइटको कुराहरू कुन मोडलमा चाहिँ के थियो भन्ने कुराहरू छ यसमा एउटा। सो अर्को कुरा भनेको यसको सिग्नलको समरी पनि भन्न मिल्छ यसलाई चाहिँ। सो बेसिकली यसमा L1 ब्यान्डमा यो चारवटा कुरा चाहिँ कुन वेभ फर्ममा जान्छ भन्ने कुरा हो। यो डिटेलमा चाहिँ तपाईँहरूलाई क्वेसन चाहिँ हुँदैन है फाइनल या एक्जामिनेसनको बेलामा चाहिँ। यस्तो खालको चाहिँ यो वेभ फर्मको डिटेल्स चाहिँ सोधिन्न अभियसली। तपाईँहरूले बुझ्नुपर्ने भनेको L1 मा कति फ्रिक्वेन्सी छ, यो सेन्टर फ्रिक्वेन्सी कति हो भनेर। अझै फ्रिक्वेन्सी त अब यो कस्तो हुन्छ भन्दाखेरि रेडियोको केसमा पनि ठ्याक्कै एउटा फ्रिक्वेन्सीलाई एक्जाम्पल लिउँ, 97.1 मेगाहर्जमा चाहिँ तपाईँको कुनै एउटा FM आउँछ भने त्यो FM आउनलाई चाहिँ 97 पुगेदेखि नै झ्यार गर्दै अलिअलि साउन्ड आउने त्यस्तो हुन्छ नि होइन। तपाईँले त्यो विचार गर्नुभएको छ नि होइन। हो त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि पावर स्पेक्ट्रम हुन्छ क्या सिग्नलको। त्यो पावर स्पेक्ट्रम सुरु भइसक्यो अब 97.001 तिरबाट सुरु भयो र अब त्यो चाहिँ पछि 97.2 सम्म पनि एउटै FM को डिस्टर्बेन्सहरू आइराख्ने खालको कुराहरू हुन्छ नि। सिमिलर कुरा हो यो पनि। सिग्नलहरू ठ्याक्कै यही सेन्टर फ्रिक्वेन्सीमा मात्रै हुन्छ भन्ने कुरा हुँदैन, त्यसको अलिकति तलमाथि भइरहेको हुन्छ। यो इमेजले देखाउन खोजेको त्यही नै हो।
अब यो सेन्ट्रल फ्रिक्वेन्सीमा हुँदाखेरि चाहिँ यो पार्ट देखिन्छ हैन र त्यही कुरा चाहिँ अब अलि डिस्टर्ब सिग्नलहरु छ भने चाहिँ यो साइडको कुराहरुले देखाउँछ के यसमा सो यसमा अब यो चाहिँ थाहा हुनुपर्छ है तपाईलाई यो कुन कुन कोडहरु चाहिँ ओपन सर्भिस सिभिलियनको लागि अलाउ गरेको छ छैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ है जान्नुपर्छ त्यो भनेको हाम्रो जनरल रिसिभरले डिकोड गर्न मिल्ने कोडहरु के हो भनेर मात्र जान्नुपर्छ भन्ने कुरा सो यतापटि के छ भन्दाखेरि द न्यूअर मोडर्नाइज्ड military signal M code is designed for military use and is intended to replace PY code अब यो PY code भनेको चाहिँ precision code भनेर भन्यौ हामीले सो यो पनि पहिलाको स्याटेलाइटहरुलाई चाहिँ अब बिस्तारै यसले चेन्ज गर्ने भन्ने कुरा छ मेन फिचर्स अफ द M code transmit on both L1 and L2 सो हामीले अघिको इमेजमा चाहिँ M1 M2 को हेरे छैन यसमा हैन M डेटाको M कोडको बारेमा केही पनि हेरे छैन तर त्यो चाहिँ अब हाम्रो जनरल रिसिभरमा काम नलाग्ने भएर थाहा मात्र पाउनु पर्यो कि यो छ भनेर है increase power to improve jam resistance designed for direct acquisition unlike P direct acquisition भनेको अब त्यसलाई चाहिँ P कोड जसरी नभइकिन यो चाहिँ डाइरेक्ट आउने भयो र अर्को कोएक्जिस्टेन्स विथ करेन्ट यो कोड एक्विजिसन र कोर्स एक्विजिसन र पीवाई कोड यिनीहरुसँग पनि कोएक्जिस्ट हुन सक्ने यो चाहिँ खास यो इमेजमा देखिराछ नि कसरी एउटै सिग्नल भित्र डिफरेन्ट कुराहरु देखिराछ यहाँनेरि यो L2C लाई हेर्यौं भने यहाँबाट हेरौं अझै P कोड लाई हेरौं भने यसरी एउटा यसको स्पेक्ट्रम देखिराछ पावर स्पेक्ट्रम हैन फ्रिक्वेन्सी चाहिँ अब यो ब्यान्ड अनुसार हुने भयो यो L2 मा यो L1 मा भयो यो L2 मा भयो हैन ठ्याक्कै उल्टो भने मैले यो 1575 यो L1 भयो यो 1200 यो L2 भयो सो L2 भित्र अब आको कुराहरुको अरु कोडहरुको L2C को पावर स्पेक्ट्रम यो भित्र ऑरेंज कलर ऑरेंज हैन यो ब्राउन ऑरेंज त यो M कोडले देखाइराछ हैन ऑरेंज सो यो पावर स्पेक्ट्रम को यो फिगरहरु चाहिँ बिस्तारै नेक्स्ट सेसन सम्म चाहिँ तपाईहरुले अलि बुझ्ने हुँदै जानुहुन्छ होला ओके सो L1C and L2C The newer L1C signal is supported starting with the Block 3 GPS satellite. यो Block 3 कहिले सुरु भयो भनेर हेर्नुहुन्छ भने 2018 एकदम रिसेन्ट कुरा हो है L1C uses a different modulation type MBOC multiplexed binary offset carrier lines अब यो फेरि अर्को कुरा आयो कि अघिसम्म हामी BPSK को कुराहरु गर्दै थियौं मोडुलेसन को अब यो नयाँ स्याटेलाइटमा अर्को मोडुलेसन को कुरा आइसक्यो त्यही भएर हामी चाहिँ अहिले चाहिँ के गर्छौं भन्दाखेरि यो कुन टाइप अफ मोडुलेसन मात्र हो नाम मात्र हेर्छौं अहिलेलाई यसलाई चाहिँ एकदम ठुलो तरिकाले नलिनुस् किन भन्दाखेरि अब तपाईहरुलाई रिसिभरै डिजाइन गर्ने त्यो खालको कोर्समा जाने बेलामा चाहिँ यो कुराहरु एकदमै इम्पोर्टेन्ट छ यो नजानिकिन रिसिभर डिजाइन गर्नै जानिदैन हैन सो त्यो भन्दा पनि जानु भन्दा अगाडि हामी चाहिँ यो जीपीएस ले बेसिक फंक्सनहरु कसरी काम गर्छ भन्ने बुझ्नको लागि चाहिँ अहिलेलाई चाहिँ नाम मात्रै भए पनि जानिराख्ने है सो द मेन एडभान्टेज अफ L1C is that it allows for easier interoperability between GPS and Galileo the European GNSS अब यो Galileo को डिफरेन्ट अघि हामीले अगाडि नै हेर्यौं G1 को डिफरेन्सहरु के छ भनेर हेर्नलाई G1 थियो कि E1 थियो E1 है there are also plans to use similar modulation in Baidu and QGSS अब यो कुराहरु चाहिँ अब अरुहरुले पनि युज गर्ने कुरा छ satellites launched since 2005 transmit L2C signal L1C चाहिँ एकदमै नयाँ भयो तर यो L2C भनेको चाहिँ 2005 यतिखेरको ब्लक
IIR को यतातिरदेखि नै थियो L2C भन्ने कुरा है। यो स्लाइडहरू अगाडि पछाडि गरेर हेर्नुपर्छ है तपाईहरुले यही कुरा बुझ्नलाई। So second, unencrypted code on L2 allows for ionospheric correction by civilian users, better accuracy। यो भनेको चाहिँ यसमा चाहिँ ग्राउन्ड कन्ट्रोल स्टेसनबाट अपलिङ्क गरेको जुन चाहिँ एरर घटाएको कोड हुन्छ, जुन चाहिँ एरर रिड्युस गरेको, त्यो चाहिँ एक्सेस गर्न मिल्ने है L2 ब्यान्डमा जेनरल पब्लिकले युज गर्ने। त्यो भनेको L2C ले ट्रान्समिट गर्छ, L2C मा आउँछ त्यो डेटा चाहिँ। L2C contains two code, same chip rate, different length। सो यसमा हुने कुराहरू दुईटा भनेको M र L2C भयो, तर यसमा अर्को एउटा P कोड पनि हुन्छ जुन चाहिँ यसमा देखाएको छैन त्यो कुरा है। सो civil mode rate main feature is modified half rate navigation data 25 BPS which improves acquisition time especially in challenge environment। अब यसको डिटेल पनि चाहिदैन तपाईहरुलाई। अहिले चाहिँ L2C ले चाहिँ सिभिलियनलाई एउटा ओपन कोड दिन्छ भन्ने कुरा बुझिराख्नुस्। र अर्को भनेको सिभिलियन लङ भनेछ। यो सिभिल लङ मेन फिचर इज भेरी लङ लेन्थ which provides strong correlation and improved tracking। यो अब दुई थरी त्यो भित्र पनि रिसिभरले अब लामो प्रोसेस गर्नु पर्यो भने रिसिभर हाई ग्रेड रिसिभर छ भने चाहिँ त्यसले यो सिभिलको लङ वाला युज गर्न सक्यो हैन। यो मोडरेट हुँदाखेरि चाहिँ फास्ट प्रोसेसिङको लागि हुने भयो त्यो चाहिँ। L2C is not protected band, so it can be used for civil aviation or safety of life applications। यसको एप्लिकेसन्सहरु के हुन्छ भन्ने कुरा यो छ। So L5 चाहिँ implemented starting in May 2010 देखि सुरु भएको यो चाहिँ signal is within the protected aeronautical radio navigation services band। It can be used for civilian aviation and safety of life application। अब यो कुरा चाहिँ L5 चाहिँ अब जनरल पब्लिकले भन्दा पनि सिभिल एभिएसनहरुले युज गर्छ धेरै चाहिँ। सेकेन्ड unencrypted link allows for redundancy and greater accuracy। अब यो डिफरेन्ट सबै ब्यान्डहरु एकैचोटी रिसिभ त भइरा हुन्छ हैन, फ्रिक्वेन्सी यो सबै फ्रिक्वेन्सीहरु। अनि त्यो फ्रिक्वेन्सीलाई चाहिँ अब कुन ग्रेडको रिसिभर छ त्यही अनुसार त्यसले चाहिँ कोरिलेट गर्ने भयो के त्यसमा क्रस कोरिलेसन गर्नलाई चाहिँ। अब तपाईको एकदमै सस्तो खालको जीपीएस रिसिभर छ भने त्यसले एउटा मात्रै ब्यान्ड रिसिभ गरिरहेको हुन सक्छ, L1 मात्रै लिइरहेको हुन सक्छ हैन, और L2 मात्रै लिइरहेको हुन सक्छ। सो यो इमेजमा चाहिँ त्यही नै हो, डिफरेन्ट जीएनएसएस को कुन ब्यान्डमा पर्छ भनेर। सो यो L5 को कुरा भयो, L5 मा कुन पर्छ भनेर। जीपीएस को L5 छ हैन, अनि त्यसपछि ग्यालिलियो को E5A भन्ने छ, इन्डियन नेभिगेसन सैटेलाइट सिस्टम को छ त्यसमै अर्को। सो यसको सेन्ट्रल फ्रिक्वेन्सी चाहिँ 1176 L5 को भनेर। अनि त्यसपछि 1207 यो चाहिँ ग्यालिलियो E5B को छ र बाइडु को B2 यो दुईटाको चाहिँ यतातिर पर्यो। र अर्को यो जीपीएस L2 ओके। सो बेसिकली अब यो L5 मा चाहिँ यो तीनटा कुराहरु आइरा हुन्छ है। अरुले चाहिँ करेन्ट मल्टी कन्स्टलेसन चिप्स युजेस ओन्ली L1 भनेछ, अरुहरुको चाहिँ L1 मै छ फेरि। Okay, L3 and L4. GPS satellites also transmit signals at frequency referred to L3 and L4। L3 को चाहिँ 1381.05 megahertz supports the nuclear detonation detection system है। यसको अब एप्लिकेसनै अर्कै भयो कि जुन चाहिँ हाम्रो अहिले पोजिसन भेलोसिटी टाइम निकाल्ने भन्ने कुराहरुतिर मिलेन। सो त्यही भएर हामीले यसलाई चाहिँ खासै कभर गर्दैनौं। L4 पनि is used in studying means of
करेक्टिङ फर आयोनोस्फेरिक डिलेज। अब यो एल्फो युज गरेर ग्राउन्ड स्टेसनले चाहिँ आयोनोस्फेरिक डिलेलाई क्याल्कुलेट गरेर अनि फेरि अपलिङ्कबाट स्याटेलाइटलाई चाहिँ त्यो त्यसको करेक्टेड डेटा पठाइरहेको हुन्छ क्या। यो चाहिँ अब हाम्रो रिसिभरहरूले यिनीहरूलाई युज गर्दैन। Neither L3 nor L4 are used for navigation or timing and are therefore not covered. है त्यो कुरा चाहिँ छ मात्र भन्ने बुझ्नुस् ल। अब यो चाहिँ मोडुलेसनको अलिकति के हो भनेर अघि मैले अगाडि भने भन्नलाई हैन। अब यो BPSK चाहिँ एउटा टाइप हो। One example of a digital modulation that is frequently used to convey digital navigation data from GNSS satellite to receiver is बाइनरी फेज सिफ्टिङ कि। अब बाइनरी फेज सिफ्टिङ अघि मैले त्यो फेज सिफ्टिङको एउटा त्यो अल्टरनेटिङवाला थियो नि एउटा सानो भिडियो, त्यो चाहिँ अब यसमा देखिन्छ। यसमा चाहिँ अब यो क्यारियर सिग्नल भयो, रेडियो फ्रिक्वेन्सी क्यारियर, यो चाहिँ अब एउटै फ्रिक्वेन्सीको हुन्छ हैन। र अब यसमा चाहिँ डेटा चाहिँ +1 र -1 छ, बिचमा 0 भयो र +1 र -1 छ। अब यो दुईटा कुरालाई चाहिँ सुपर इम्पोज गरेपछि यो इम्पोज भएपछि यसको यो BPSK सिग्नल चाहिँ कस्तो देखिन्छ भन्दाखेरि जहाँनेरि चाहिँ -1 छ त्यहाँनेरि चाहिँ यो देखियो नि, यो डिफरेन्स यहाँनेरि गएर आदिमा गएर चेन्ज भयो नि। यो भनेको चाहिँ यहाँनेरि चाहिँ फेज बाइनरी फेजको सिफ्ट भयो क्या यसमा। सो यसमा चाहिँ 180 डिग्रिजको फेज सिफ्ट भइरहेछ यसमा। सो यहाँनेरि मैले अलिकति डिटेलमा राखेको छु यो कुरा। BPSK is a simple digital signaling scheme in which the radio frequency carrier is either transmitted as is, जस्तो छ त्यस्तै जान्छ एउटा प्लसमा भयो बेलामा हैन, अनि त्यसपछि जहाँनेरि चेन्ज हुन्छ, or with 180 डिग्री फेज सिफ्ट ओभर सक्सेसिभ इन्टरभल अफ TB सेकेन्ड्स। अब यो TB भनेको चाहिँ यहाँनेरि यो टाइमको चेन्जको कुरा भयो। अब यसमा चाहिँ time depending on the whether a digital 0 or 1 is being conveyed by the transmitter to the receiver। अब यहाँनेरि हाम्रो यो फेज चेन्ज जुन फेज चेन्ज भछ त्यहाँनेरि चाहिँ +1 मा हुँदाखेरि सेम कुरा गइरहेछ, -1 मा हुँदा सेम कुरा गइरहेछ। तर जहाँनेरि चाहिँ यो सिफ्ट भयो नि, यो सिफ्ट भएको ठाउँमा चाहिँ फेज चेन्ज भयो के। यो गएर यहाँनेरि 180 डिग्रीको फेज सिफ्ट देखियो यहाँनेरि है। यसले चाहिँ अब हाम्रो सिग्नललाई चाहिँ डिकोड गर्नलाई हेल्प गर्छ पछि। सो यो BPSK हुने चाहिँ मल्टिप्लायर युज गरेर हो। दुईटा अब यसको र यसको प्रोडक्ट निकाल्ने चाहिँ BPSK को काम भयो। यो डिजिटल सिग्नल एकतिर आयो, यताबाट क्यारियर भयो, यसलाई चाहिँ यो हाम्रो XOR भयो। ओके, तो CDMA र FDMA को यो कुराहरू चाहिँ तपाईहरुलाई एकदमै बेसिक कुरा बुझ्नलाई हो भनेरै हो है। फेरि अघिको मोडुलेसनको यो, किनभने यसमा गयौं भने हामीले धेरै छ डेप्थमा, एउटा छुट्टै कोर्स बनाएर गर्नुपर्छ। सिग्नल एन्ड सिस्टमको जस्तै सिग्नल एन्ड सिस्टमको सेकेन्ड कोर्स बनाउनु पर्छ यसको लागि। सो PRN कोड, ओके, यसमा चाहिँ यो डिफ्रेन्ट टाइपमा डिफरेन्स छ यसको। सो CDMA र FDMA को हामीले सुरु गर्ने बेलामै भन्यौं FDMA चाहिँ ग्लोनसमा मात्रै युज हुन्छ भनेर। अब फ्रिक्वेन्सी डिभिजन मल्टिपल एक्सेस भनेको चाहिँ 1 PRN कोड फर अल सैटेलाइट्स अनि सैटेलाइट्स आर आइडेन्टिफाइड बाइ द सेन्टर फ्रिक्वेन्सी है। यो भनेको एउटै PRN कोड हुन्छ सबै सैटेलाइटमा, उनीहरुको होल कन्स्टलेसनमा। अब ग्लोनसको कतिवटा छ, ग्लोनसको कतिवटा छ सैटेलाइट याद छ कसैलाई? 24 वटा हो त। ग्यालिलियोको हैन, ग्लोनसको 24 वटा छ। ओके, GPS पनि 24 छ, ग्लोनस पनि 24 नै छ कन्स्टलेसनमा। सो यो 24 वटाको PRN कोड चाहिँ एउटै हुन्छ यसमा। तर CDMA युज गर्नेमा चाहिँ के हुन्छ भन्दाखेरि PRN कोड डिफरेन्ट हुन्छ है। र अर्को डिफरेन्स PRN कोड भित्रै चाहिँ के छ भन्दाखेरि सैटेलाइट्स आर आइडेन्टिफाइड बाइ सेन्टर फ्रिक्वेन्सी
अब यसमा चाहिँ सेन्ट्रल फ्रिक्वेन्सी भनेको अब हामीले L1 भन्यौँ भने 1575 मेगाहर्ज भनेर हैन त्यो फ्रिक्वेन्सीले चाहिँ आइडेन्टिफाई हुने भयो र यतापट्टि चाहिँ CDMA युज गर्दा चाहिँ PRN कोडले नै आइडेन्टिफाई गर्छ किनभने PRN कोड डिफ्रेन्ट हुन्छ यो डिफरेन्स चाहिँ जान्नुपर्छ है तपाईहरुले CDMA र FDMA को के छ भनेर नोट दैट यो डिफरेन्स चाहिँ आउन सक्छ तपाईहरुलाई एक्जाममा अनि फ्रिक्वेन्सी one frequency for all satellites FDMA plus CDMA मा अब यो यसमा चाहिँ कोड अब यो डिफरेन्स हेरेपछि एकदम बेसिक नलेज चाहिँ आउँछ है कोड डिभिजन भनेको चाहिँ डिफरेन्ट स्याटेलाइटलाई डिफरेन्ट कोड डिभाइड गरेको भन्ने कुरा फ्रिक्वेन्सी डिभिजन भनेको डिफरेन्ट स्याटेलाइटलाई डिफरेन्ट फ्रिक्वेन्सी दिएको भन्ने कुरा त्यसरी बेसिक चाहिँ त्यसरी बुझ्न सकिन्छ ल अब यसको एडभान्टेज र डिसएडभान्टेजको कुराले चाहिँ के छ भन्दाखेरि receiver design is simpler, no inter-channel bias, more susceptible to jamming. अब यो चाहिँ यसमा चाहिँ डिफरेन्ट आउने भएर चाहिँ यसमा ज्यामिङको कुरा भयो तर यसमा चाहिँ फ्रिक्वेन्सी नै डिफरेन्ट आउने भएर यसलाई चाहिँ ज्याम गर्न अझै गाह्रो हुन सक्ने भयो डिफरेन्ट फ्रिक्वेन्सी जेनेरेट गर्नु पर्यो ज्याम गर्नलाई पनि सो रिसिभर डिजाइनिङ इज कम्प्लेक्स इंटर-channel bias problem. So यो CDMA र FDMA को बेसिक्स भयो मल्टिप्लेक्सिङ टेक्निक्स नै हो है योहरु सो अब यो यसको मेजर कुरा डिफरेन्सलाई चाहिँ अघि मैले भने कसरी चाहिँ रिसिभरसम्म डेटा पुर्याउँदाखेरि युज हुने मल्टिप्लेक्सिङ टेक्निक कसरी युज गर्ने भन्ने कुरा हो एउटाले अब फ्रिक्वेन्सीलाई शेयर गर्छ एउटाले चाहिँ कोड डिभिजन युज गरेर है सो नेभिगेसन डेटा यसको त हामीले लास्ट सेसनमा हेर्यौं नेभिगेसन डेटा or message is continuous stream of digital data transmitted at 50 bit per second each satellite broadcasts the following information to the user ephemeris र almanac डेटा आउँछ ephemeris मा चाहिँ accurate orbit and clock correction को डेटाहरु हुन्छ र almanac मा चाहिँ यो चाहिँ एकदम मैले समरीमा दिएको है यो अगाडिको स्लाइडमा चाहिँ यसको अझै डिटेलमा भएको भएर यो चाहिँ समरीमा मात्र राखेको यसलाई ओके GPS सिग्नल पावर को कुरा गरौँ अब यो पावर स्पेक्ट्रम हेरौँ एकचोटी GPS पावर स्पेक्ट्रम सो GPS सैटेलाइट्स आर 22,000 किलोमिटर्स अवे अनि त्यसपछि त्यसले ट्रान्समिट गर्ने पावर चाहिँ 30 वाट मा हुन्छ है त्यसको ट्रान्समिटरले सो त्यो भनेको 30 वाट को पावर चाहिँ this power when received at the receiver is reduced by 10 to the power 16 times है त्यसले डिस्टेन्स ट्राभल गर्दाखेरि चाहिँ त्यो पावर चाहिँ त्यति कम भइरहन्छ त्यो भनेको चाहिँ के भन्न खोजेको भन्दाखेरि तपाईहरुले अब यो सिग्नल एनालाइजरहरु चलाउनु भएन है स्पेक्ट्रम एनालाइजरहरु म त्यही भएर अघि तपाईहरुलाई सोध्न खोजेको चाहिँ सिग्नल एन्ड सिस्टम पढ्दाखेरि तपाईहरुको ल्याबमा केही भयो कि भएन भन्न खोजेको चाहिँ यो कुरा बुझ्नलाई हो के अब त्यहाँ भित्र चाहिँ के हुन्छ भन्दाखेरि यो स्पेक्ट्रम एनालाइजरमा चाहिँ सिग्नलको स्ट्रेन्थहरु मेजर गर्न मिल्छ यसरी हैन यो मेजर गर्दाखेरि चाहिँ एउटा एकदम मेजर कुरा चाहिँ के छ भन्दाखेरि थर्मल नोइज भन्ने कुरा हुन्छ हैन यो -110 dBm तिर dBm भनेको डेसिबल मिटर डेसिबल पर मिलिवाट हो मिटर हैन डेसिबल पर मिलिवाट dBm भनेको अनि त्यसपछि यो डेसिबल -110 भन्दा तल भएको सिग्नलहरु चाहिँ सबै नोइज भनेर बुझिन्छ के खासमा noise power any signal below this noise level can't be measured in spectrum analyzer हैन स्पेक्ट्रम एनालाइजरले यो भन्दा तलको चाहिँ मेजर गर्नै सक्दैन तर GPS रिसिभर चाहिँ कस्तो डिजाइन भएको हुन्छ भन्दाखेरि स्पेक्ट्रम एनालाइजरले रिसिभ गरेर त्यसलाई एनालाइज गर्ने भन्दा पनि रिसिभरले मात्रै गर्न सक्ने GPS रिसिभरले मात्रै सो GPS रिसिभरको पावर GPS signal power at antenna मा रिसिभ हुने बेलामा -130 dBm को हुन्छ है एकदमै सानो पावरको भ्यालु आइरा हुन्छ सो अब यसमा अब मोबाइल फोन वाइफाई ब्लुटुथ एसेट्रा पावर लेभल अबोभ 110 dBm किन भन्दाखेरि यो चाहिँ नोइज भन्दा थर्मल नोइज भन्दा नि तल छ तर यिनीहरु कुराहरु चाहिँ माथि हुन्छ है त्यो भन्दा
सो यसमा दुईटा कोडको स्पेक्ट्रम देखिएछ यसमा एउटा पी कोड पावर स्पेक्ट्रम एउटा सीए कोर्स एक्विजिसन कोड पावर स्पेक्ट्रम सो यो चाहिँ सेन्ट्रल भयो सेन्ट्रल भनेको चाहिँ हाम्रो L2 को केसमा 1575.42 भनेको चाहिँ यो 0 भनेको ठाउँमा चाहिँ यो चाहिँ त्यसको फ्रिक्वेन्सी देखेको भयो र यसमा भएको शिफ्टहरुले चाहिँ यसको ब्यान्डविड्थलाई चाहिँ दिन सक्यो है यसमा तपाईहरुले बुझ्नुपर्ने भन्ने कुरा चाहिँ यो नम्बर्स चाहिँ अलिकति थाहा पाउनुपर्छ है यो 10 to the power 16 टाइम्स माथिबाट आउँदाखेरि कति वाटको पावरमा आइरा हुन्छ र कति टाइम्स चाहिँ रिड्युस हुन्छ र यो एरोले पोइन्ट गरेको कुराहरु यति कुराहरु चाहिँ जान्नुस् यो चाहिँ मल्टिपल चोइसमा आउन सक्ने क्वेशन्सहरु सो हाउ स्ट्रङ अर वीक इज जीपीएस सिग्नल अघि भनिहाल्यौं हामीले एकदमै थर्मल नोइज भन्दा पनि तल हुने भएर सो इट्स भेरी weak power GPS signal power रिसिभरले रिसिभ गर्दाखेरि यो दुईटातिर हुन्छ हैन -130 dBm or -160 dBW सो थर्मल नोइज पावरको अब यसको फर्मुलामा जाने हो भने चाहिँ इट क्यान बी डिफाइन्ड बाइ KTE यो चाहिँ टेम्परेचर इफेक्टिभ टेम्परेचर हो यो अनि त्यसपछि B ले चाहिँ सिग्नल ब्यान्डविड्थलाई गर्छ हैन यो तीनटा कुरालाई चाहिँ हामीले के चाहिँ बोल्ट्जम्यान कन्स्ट्यान्ट र T भनेको रुम टेम्परेचर इन केल्भिन एट 290 अब यो भनेको चाहिँ इफेक्टिभ टेम्परेचर बेस्ड अन फ्री फर्मुला अब यो डेप्थमा चाहिँ जानु पर्दैन है तपाईहरु यो यसमा तपाईहरुले जान्नुपर्ने भनेको चाहिँ वीक हुन्छ र वीक हुँदाखेरि यसको ब्यान्डविड्थ चाहिँ कतिमा हुन्छ भन्ने कुरा मात्रै जान्दाखेरि पुग्छ यसमा त्यति सारो डिटेलमा जानुपर्ने कुरा छैन थर्मल नोइज पावर -10 dB for 2 MHz bandwidth 2 MHz मा हुँदाखेरि यो र इफ bandwidth इज न्यारो 50 Hz भयो भने नोइज पावर यति हुन्छ भन्ने कुरा यो कुराहरुलाई छोड्दिनुस् अहिलेलाई यसको लागि अब तपाईहरुको पहिलाको स्टडीजहरुले सपोर्ट गर्ने भएको भए चाहिँ सजिलो हुन्थ्यो ग्यालिलियो सिग्नल्स अब यो चाहिँ अरुको सिग्नलहरु हेरौं एकचोटी तर यिनीहरु चाहिँ नाम मात्रै हेर्छौं है हामी त्यो अघि अब जीपीएस सिग्नल भनेर चाहिँ हामी कसरी ट्रान्समिट हुन्छ रिसिभरमा के हुन्छ भन्ने कुराहरु हेर्यौं अब यसमा चाहिँ अब यसको लागि E1 मा यो E1 नाम चाहिँ डिफरेन्ट हो तर फ्रिक्वेन्सी सेन्टर फ्रिक्वेन्सी हेर्नुस् त सेम छ L1 को जति नै छ है सो यसमा पनि त्यही नै भइराछ त्यो भनेको चाहिँ स्याटेलाइटको एटोमिक क्लक चाहिँ 10.23 मेगाहर्ज मा ओसिलेट भइराछ त्यसलाई चाहिँ सिमिलर वेमा मल्टिप्लाई गरेर पठाइराछ यो यसमा अब नाम चाहिँ E6 छ हैन यो E6 ब्यान्ड भनेको मेरो कर्सर कहाँ गयो ओके E6 भनेको चाहिँ हाम्रो जीपीएस को L2 भयो यो भनेको तर हैन अलिकति डिफरेन्ट छ अब यसमा चाहिँ L2 बाट अलिकति फरक छ L2 मा चाहिँ 1227.60 छ हैन शिफ्ट यसमा चाहिँ अब यो पावर स्पेक्ट्रममा हेर्यौं भने थोरै शिफ्ट देखिने भयो यसमा यो चाहिँ ग्यालिलियोको मात्रै छ यसमा सो अर्को छ E5 अघि हाम्रो L5 को कति थियो याद छ कसैलाई 1176.45 गुड कसले भन्नुभयो एक्स्ट्रा पोइन्ट्स दिनुपर्ने भन्दै त ल ठीक छ त्यो यसमा पनि डिफरेन्स छ है अब यसको डिफरेन्सहरु भनेको चाहिँ यसको डिफरेन्सहरु भनेको के हो भन्दाखेरि त्यो सेन्ट्रल फ्रिक्वेन्सी कहाँनेरि पर्छ भन्ने कुरा मात्रै ओके सो QGSS को कुरामा जाउँ QGSS मा चाहिँ अब यही कुरा डिफरेन्ट ब्यान्ड्सहरु डिफरेन्ट वेमा छ हैन अनि त्यसको कामहरु के छ भन्ने कुरा पनि यसमा अलिकति यो नोट्समा डिफाइन गर्छ
So L1C यो course acquisition L1C मा 1575 similar to GPS अनि complete compatibility and interoperability with existing and future modernized GPS signal. यो भनेको चाहिँ एउटै रिसिभरले चाहिँ GPS र QGSS को सिग्नललाई डिकोड गर्न सक्यो र त्यसबाट हामीलाई चाहिने PVT निकाल्न सक्यो। PVT भनेर मैले भने पोजिसन भेलोसिटी र टाइम हो है, त्यसलाई याद गरिराख्नुस्। अनि अब यो L1C पनि अब कोर्स एक्विजिसन छ एउटा चाहिँ यो अघि हामीले हेरे जस्तै L1C जुन चाहिँ लेटेस्ट वाला थियो 2018 बाट सुरु भएको भन्ने कुरा हैन, त्यो L1C पनि छ यसमा है। अनि डिफरेन्शियल करेक्सन डेटा, इन्टिग्रिटी फ्ल्याग, आयोनस्फेरिक करेक्सन, सो यसले अरु कुराहरु हुने भनेको एल्मनाक एन्ड हेल्थ फर अदर GNSS SVs। सो यो सबै कुरा चाहिँ L1C, L2C र L5 यो सबै कुरा GPS सँग एकदमै मिल्ने कुराहरु भयो। र यसमा अर्को एउटा कुरा छ यो SBAS को कुरा। यो SBAS, WBAS हरुको कुराहरु चाहिँ हामीले हेरे छैनौं अझै, त्योहरु पनि हेर्छौं। अगमेन्टेड सिस्टमहरु हो यो। अगमेन्टेड सिस्टमहरु चाहिँ सैटेलाइट को यो डेटा ट्रान्समिसन र रिसिभिङ को लागि चाहिँ अझै एक्युरेसी बढाउनलाई युज हुने सिस्टमहरु। यसको डेप्थमा चाहिँ हामी मोस्ट प्रोबेबली लास्ट क्लासतिर हेर्छौं होला। फर्स्ट क्लासमा पनि अलिअलि नाम चाहिँ लियौं हैन, कतै सब मिटर क्लास अगमेन्टेसन भनेर। सो अहिलेलाई चाहिँ यतिकै छोड्दियौं यसलाई अलिकति एउटा सेसन नै लिनुपर्छ यसको पनि। सो अर्को ब्यान्ड छ लेक्स, यसको चाहिँ 1278.75 मेगाहर्ज अनि यो चाहिँ एक्सपेरिमेन्टल सिग्नल विथ हायर डेटा रेट म्यासेज अनि कम्प्याटिबल एन्ड इन्टरअपरेबिलिटी विथ ग्यालिलियो E6 है भनेको। सो डिफरेन्ट टाइप्स अफ सिस्टमसँग इन्टरअपरेबल हुनलाई एकदमै फ्लेक्सिबल सिस्टम भनेको QGSS चाहिँ त्यसरी मान्न सकिन्छ है। किन भन्दाखेरि यो पछि आएको सिस्टम हो अरुभन्दा, र अरुसँग पनि इन्टरेक्ट गर्न मिल्ने तरिकाले डिजाइन भएको छ यसको ब्यान्डविथहरु चाहिँ। सो यो चाहिँ ग्लोनस। सो ग्लोनसमा पनि त्यही नै हो। अब ग्लोनसमा चाहिँ हामीले हेर्यौं FDMA युज हुन्छ भनेर, तर अहिले रिसेन्टली यिनीहरुले चाहिँ CDMA पनि युज गर्ने र CDMA युज गरेर GPS GNSS हरुसँग अरु GNSS सँग चाहिँ इन्टरअपरेबल हुनलाई चाहिँ CDMA युज गर्ने भइराको छ। यो चाहिँ रिसर्च फेजमा छ। 2030 सम्म कम्प्लिट हुने कुरा छ यसको चाहिँ हैन। त्यसखेरसम्म चाहिँ सबै सैटेलाइटहरु एउटै ब्यान्डविथमा एउटै सिग्नलहरु आउने खालको यही L1, L2, L5 मोस्ट प्रोबेबली यही तीनटामा हुन्छ है। सो यसमा यो त्यति साह्रो इम्पोर्टेन्ट चाहिँ छैन यो कुराहरु, तर हामीले अगाडि हेरेको थियौं नि L1OC त्यस्तो भएको कुराहरु। अब यो O भनेको ओपन, F भनेको FDMA युज गरेको, अब L1C भनेको CDMA युज गरेको, यो कोडको कुराहरु, कोडलाई चाहिँ कसरी युज भएको हुन्छ भन्ने कुराको एक्जाम्पल्सहरु भयो यो। सो अब यसमा L1, L2 र L3 छ हैन CDMA को साइडमा। अहिले करेन्टली रनिङ इन सर्भिस चाहिँ यो दुईटाहरु छ, ग्लोनस M र K1 हरु। अनि यो दुईटामा चाहिँ L1, L2 र L3 चाहिँ 1200/02 यो सिग्नल सबैको चाहिँ सम्झिन सकिदैन, त्यही भएर GPS को मात्रै सम्झिदा हुन्छ है। GPS को सम्झिनुस् अनि त्यसपछि कुन चाहिँ अलि धेरै इन्टरअपरेबल छ भनेर त्यस्तो तरिकाले सम्झिने। यो नम्बर्स पनि सबै घोकेर काम छैन। सो मल्टी GNSS सिग्नल, अब यो चाहिँ त्यही सबै कुरालाई चाहिँ हामीले एउटा इमेजमा ल्याएर भिजुअलाइज गर्नु पर्यो भने के हुन्छ भनेर। सो L5 और E5 भनेको यसरी, अब यो नम्बरहरु चाहिँ यति चाहिँ सम्झिन सकिन्छ है। L5 मा कति, E5 मा कति, L2 मा कति भनेर अब यो त सम्झिनै पर्यो L1 र L2 त। अनि त्यससँगै यो दुईटा कुराहरु सम्झिन सकिन्छ हामीले। L1 र L2 मा L5 र L6 पनि थप्दियो भने
सबै कुरा सम्झ्यो भने जस्तै हो। ओके, सो यो एसतिर जाँदैनौँ हामी। यो इन्डियन रिजनल नेभिगेसन सेटेलाइट सिस्टमले युज गर्ने एस ब्यान्डको फ्रिक्वेन्सी चाहिँ 2 गिगाहर्ज भन्दा अलिकति माथिको छ। यो चाहिँ अझै यसको युज केस डिफ्रेन्ट छ। ओके, अब अघि हामीले चाहिँ सेटेलाइटको पार्ट हेऱ्यौँ, आर्किटेक्चर। अब यो चाहिँ जिएनएसएस रिसिभरको साइडको आर्किटेक्चर है। अब अघि नैको त्यो इमेज सम्झिनु भयो भने ठ्याक्कै यस्तै थियो नि, यस्तै थियो। तर त्यसमा चाहिँ हजुर कसैले के क्वेसन रेज गर्नुभयो कि? हैन है। ओके, सो सेटेलाइटबाट अब एउटा ब्यान्डमा फ्रिक्वेन्सी आइरहेको हुन्छ। जस्तै अब यो L1 ब्यान्डको कुरा भयो, 1575.42 मा चाहिँ सिग्नल आइरहेछ हैन। यहाँबाट रेडियो सिग्नल आइरहेछ भने हाम्रो रिसिभरमा हुने कुराहरू चाहिँ के हो भन्दाखेरि एन्टेना हुने भयो एउटा। अनि त्यसपछि त्यो एन्टेनाले चाहिँ पहिला सुरु त्यो फ्रिक्वेन्सीलाई रिसिभ गर्छ। अनि त्यो रिसिभ भएको कुरालाई चाहिँ के गर्छ भन्दाखेरि पहिला सुरु लगेर यो लो नोइज एम्प्लिफायर भन्ने हुन्छ, यो प्री एम्प्लिफायर पनि भन्छ यसलाई, र एलएनए भन्छ। यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि तपाईँको त्यो रिसिभ भएको सिग्नललाई चाहिँ त्यो नोइज फिगरलाई सेट गर्छ क्या यसले। के छ भन्दाखेरि यो त्यो नोइजको लेभल कति छ भन्ने कुरा यसले चेक गर्छ हैन। अनि त्यसपछि यसलाई चाहिँ यो डाउन कन्भर्टरमा पठाउँछ। सो द रिसिभर आरएफ सिग्नल इज फर्स्ट सेन्ड टु लो नोइज फ्रिक्वेन्सी विच सेट्स द नोइज फिगर अफ द नोइज फिगर के छ भन्ने कुरा एउटा सेट भइसकेपछि यसलाई चाहिँ यता पठाउँछ। द एम्प्लिफाइड सिग्नल इज देन सेन्ड टु डाउन कन्भर्टर where it is mixed with a signal from a low oscillator। अब यसमा चाहिँ अर्को भनेको लो ओसिलेटर भनेको चाहिँ हाम्रो यो उसको हाम्रो जिपिएस रिसिभर भित्र भएको ओसिलेटर भयो। यसको पनि ओसिलेसन सेम मेगाहर्जमा भइरहेछ है, 10.23 मेगाहर्ज। अघि नैको फिगरमा याद छ तपाईहरुलाई, त्यो यतापट्टि ब्लिङ्क भइरहेको थियो नि, त्यही नै कुरा हो। त्यो सेटेलाइटमा भएको केस भयो, यो चाहिँ यहाँ भयो। अब यसले चाहिँ रेप्लिका जेनेरेट गर्नलाई चाहिँ हेल्प गर्छ। यतापट्टि यहाँ रेप्लिका जेनेरेट भइरहेछ है, रेप्लिका सिग्नल जेनेरेटर, पिआरएन कोड प्लस क्यारियर सिग्नल, यो चाहिँ यहीँ नै जेनेरेट भइरहेछ क्या। सो यो कुरा चाहिँ त्यसपछि यो दिस प्रोसेस गोज टु यो डाउन कन्भर्टरमा जान्छ एउटा साइडबाट, र डाउन कन्भर्टरमा गएपछि यसले चाहिँ कन्भर्ट टु लो फ्रिक्वेन्सी डिफाइन्ड बाई स्याम्पलिङ फ्रिक्वेन्सी एन्ड इन्टरमिडिएट फ्रिक्वेन्सी। यो आइएफ भनेको चाहिँ इन्टरमिडिएट फ्रिक्वेन्सी हो। यसले चाहिँ त्यसमा कन्भर्ट गरिदिन्छ हैन। यो कन्भर्ट भएको कुरालाई चाहिँ अहिलेसम्म एनालग हुन्छ यो कुराहरू। एनालगलाई चाहिँ अनि यहाँनिर एडी कन्भर्टर, एनालग टु डिजिटल कन्भर्टर हुन्छ। यसले चाहिँ डिजिटल सिग्नल बनाएर एउटा यता पठाउँछ हाम्रो सिग्नललाई। अझै एउटा कुरा मैले यहाँनिर भन्न बिर्सेँ, यो कम्पोनेन्टहरुमा चाहिँ 4 वटा कुरा छ है मेन, याद गर्न पर्ने। यहाँनिर मैले यहाँनिर राखेको थिएँ, यो भन्न बिर्सेछु। सो एन्टेना भयो एउटा चाहिँ रेडियो फ्रिक्वेन्सी एन्ड इन्टरमिडिएट फ्रिक्वेन्सी कन्भर्जन, यो कन्भर्जन गर्ने पार्ट भयो एउटा डिजिटल सिग्नल प्रोसेसर भयो, यो पार्ट चाहिँ डिजिटल सिग्नल प्रोसेसर, यो पार्ट चाहिँ डिजिटल सिग्नल प्रोसेसरको काम गर्ने भयो यहाँनिर। अनि त्यसपछि चाहिँ अब यो कुरालाई चाहिँ अब यो माइक्रो प्रोसेसर भित्र एउटा चाहिँ ओके सरी मैले यहाँनिर बिगारेँ। यो एउटा बक्स आरएफ आइएफ कन्भर्जन भयो, यो चाहिँ डिजिटल सिग्नल प्रोसेसर भयो। अनि त्यसपछि माइक्रो प्रोसेसर भनेको चाहिँ ओभरअल कुरालाई गर्ने प्रोसेस गर्ने हाम्रो अनबोर्ड कम्प्युटरको काम गर्ने चाहिँ माइक्रो प्रोसेसरको काम भयो है। सो अर्को यहाँनिर अब अघि हामी कहाँनिर थियौँ भन्दाखेरि यहाँनिर यो डाउन कन्भर्टरबाट एनालग डिजिटल कन्भर्टरमा पुग्यो। अब डिजिटल कन्भर्टरलाई चाहिँ डिजिटल सिग्नल प्रोसेसिङतिर पठाउँछ यसले।
र त्यसमा चाहिँ यो अटोमेटिक गेन कन्ट्रोलर भनेर छ हैन। यो अटोमेटिक गेन कन्ट्रोलरले चाहिँ के गर्छ भन्दाखेरि यसमा त्यो गेनलाई चाहिँ हेर्छ त्यसले के छ भनेर, र त्यो चाहिने भन्दा धेरै छ या त्यसको कन्ट्रोल गर्न पर्ने छ भने चाहिँ यसलाई फेरि लो पास फिल्टरमा पछाडि पठाइदिन्छ यसले, फेरि यो डाउन कन्भर्टरमा गएर यो फेरि फिल्टर भएर यता आउँछ। सो बेसिकली यो एउटा फिल्टरिङ प्रोसेस हो है, रेडियो फ्रिक्वेन्सी र इन्टरमिडिएट फ्रिक्वेन्सीको फिल्टरिङ प्रोसेस हो। र यताबाट अर्को यो पार्टमा चाहिँ यो ओसिलेटरबाट आएको कुराहरू चाहिँ एउटा चाहिँ फ्रिक्वेन्सी जेनेरेट भएर डाउन कन्भर्टरमा जान्छ, यो सँगै यता जान्छ। अर्को चाहिँ यसले रेप्लिका बनाउँछ, हामीले अघि नै हेऱ्यौँ जुन चाहिँ स्याटेलाइटबाट आएको डेटा जस्तै रेप्लिका बनाउँछ भनेर, त्यो कुरा चाहिँ यहाँ बनाउँछ। रेप्लिका सिग्नल जेनेरेटेड पिआरएन कोड प्लस सिग्नल क्यारियर हैन, त्यसको सेम कुरा बनाएर अनि कोरिलेसन चेक गर्ने कुरा चाहिँ त्यसपछिको काममा हुन्छ है। अब यतापट्टि चाहिँ आउटपुट फ्रम बेस ब्यान्ड सिग्नल प्रोसेसिङ, यो पार्टमा चाहिँ एक्विजिसन, ट्र्याकिङ, नेभिगेसन डेटा यो कुराहरूलाई चाहिँ प्रोसेस गर्ने पार्टहरू यो चाहिँ। र यो बेस ब्यान्ड सिग्नल प्रोसेस गरेर चाहिँ हामीले चाहिँ पोजिसन आउटपुट निकाल्छौँ यहाँनिर चाहिँ। सो यहाँनिर यो कन्भर्जनको कुराहरू अलिकति डेप्थमा राख्दैछु मैले। यो IF to RF conversion is achieved using RF device called up converter। अब यही कुरा चाहिँ डाउन कन्भर्टरले के गरिरहेछ भन्दाखेरि RF to IF बनाइरहेछ है, इन्टरमिडिएटमा लगिरहेछ रेडियो फ्रिक्वेन्सीलाई। यो यहाँबाट जेनेरेट भएको चाहिँ फेरि IF हुने भएको भएर त्यसरी युज हुन्छ त्यो। सो यहाँनिर अलिकति डिटेल के छ यसमा भन्दाखेरि टु फाइन्ड आउट भिजिबल स्याटेलाइट्स एप्रोक्सिमेट डोप्लर एन्ड कोड फेज। अब यो डोप्लरको केसहरू हामी नेक्स्ट टाइम एररको कुराहरू गर्दाखेरि डिफाइन गर्छौँ यसलाई नेक्स्ट क्लासहरूमा। अनि अर्को टु कन्टिन्युसली डिमोडुलेट द सिग्नल टु एक्सट्र्याक्ट द नेभिगेसन डेटा बिट्स डन बाई युजिङ DLL, FLL एन्ड PLL आउटपुट्स फर द एक्विजिसन। अब यो खालको डेप्थमा चाहिँ अब त्यति धेरै जानु पर्दैन, यो भित्रै चाहिँ के युज हुन्छ भनेर अहिलेलाई चाहिँ आर्किटेक्चर, बेसिक आर्किटेक्चर चाहिँ कसरी चल्छ भन्ने कुरा मात्रै बुझ्नुहोस्। अघि हामीले डिफाइन गरेको कुरालाई बुझाउनलाई सपोर्ट गर्ने आर्किटेक्चर हो यो, जुन चाहिँ यताबाट आएको सिग्नललाई यहाँ प्रड्युस गरेको सिग्नललाई कसरी चाहिँ कम्पेयर गर्छ, कम्पेयर गरेर चाहिँ अनि हाम्रो पोजिसन आउटपुट निस्किन्छ भन्ने कुरा हो है। ओके, सो यसको अझै हाई लेभल आर्किटेक्चरमा जाने हो भने the main function of the pre-amplifier is to amplify the signal at the antenna's output। यो pre-amplifier अघिको हाम्रो थियो नि अगाडिकोलाई अलि डिफ्रेन्ट आर्किटेक्चर डायग्राम है यो चाहिँ। सो pre-amplifiers generally have 3 components। अब यो चाहिँ यो मोड्युल भित्र हुने कुरा भयो। A pre-selector filter that removes out of band interference and limit the noise bandwidth। अर्को चाहिँ ओके यहाँ रिपिट भएछ नम्बर। burnout protection that prevents possible high power interference with the electronic components of the receiver। अनि अर्को चाहिँ a low noise amplifier, अघि हामीले सिधै LNA बाट सुरु गरेको थियौँ हैन। सो यो बेसिकली यही कुरा पनि भित्र पनि मल्टिपल फेजमा काम भइरहेको हुन्छ। यो कुराहरू चाहिँ तपाईहरुलाई त्यति चाहिँदैन। यो अहिलेलाई कुन फेज छ भनेर चाहिँ बुझ्नुस् है। सिग्नल प्रोसेसिङ छ भनेर, अनि त्यसपछि यो RF IF कन्भर्जन हुन्छ, एन्टेना चाहिँ एउटा एकदम इम्पोर्टेन्ट छ। सो यो अझै भित्र डाउन कन्भर्जनमा के हुन्छ भनेर, डाउन कन्भर्जन इज द प्रोसेस performed by the front end to the lower the RF signal frequency to either an intermediate frequency or direct to baseband। अब केमा लाने भन्ने कुरा चाहिँ यो डाउन कन्भर्टरको काम भयो। अनि this is necessary to facilitate the sampling and filtering process। The down conversion is often done using a mixer which multiplies the received signal by a locally generated replica and then filters
द आउटपुट सिग्नल टु रिमुभ डबल फ्रिक्वेन्सी टर्म्स। अब यो भित्र पनि अब के चाहिँ युज हुन्छ भनेर हेर्ने हो भने यस्तो छ है, यो डिफ्रेन्ट स्टेजमा हुन्छ र त्यहाँभित्र पनि यो मल्टिप्लायरहरू युज हुन्छ। सो यसको लास्ट स्टेज भनेको द लास्ट स्टेज इन प्री प्रोसेसिङ पनि भन्नु मिल्छ यसलाई, सिग्नल प्रोसेसिङमा जानुभन्दा अगाडिको प्रोसेसिङ अफ द सिग्नल इनसाइड द आरएफ फ्रन्ट एन्ड इज द कन्भर्जन अफ द एनालोगस सिग्नल टु डिजिटल सिग्नल। बेसिकली अघि मैले अगाडिको इमेजमा जति कुरा एक्सप्लेन गरेँ यो चाहिँ तपाईँहरूलाई पढ्नलाई सजिलो होस् भनेर राखेको डिटेल्सहरू हो हैन, यसलाई चाहिँ तपाईँहरूले हेर्दा हुन्छ आफैले। So isma the process of producing reference frequencies in the receiver from the local oscillator is called frequency synthesis or replica frequency replicator पनि भन्न मिल्छ यसलाई, frequency synthesis भनेको र त्यो एउटै नै कुरा हो। So which uses a combination of integers and fractional frequency multiplications। So यसभित्र पनि त्यही हो कुरा चाहिँ, त्यही हाम्रो एटोमिक क्लक ओसिलेट गरेको र त्यसबाट चाहिँ हामीले कतिको मल्टिप्लायरहरू युज गरेर यसबाट अब पिआरएन कोडहरू निकाल्नलाई के गर्नुपर्छ, कतिले मल्टिप्लाई गर्ने, कति हर्जमा जाने हैन, नेभिगेसन डेटालाई कतिले मल्टिप्लाई गर्ने भन्ने कुराहरू हो। ओके, सो अर्को भनेको यो नेभिगेसन। एट द नेभिगेसन प्रोसेसिङ स्टेज द रिसिभर एक्सट्र्याक्ट्स द मेजरमेन्ट्स फर सुडो रेन्ज एन्ड रेट अफ चेन्ज अफ सुडो रेन्ज टु अल द सेटेलाइट्स इन द भ्यू। And using this, it estimates the PVT solution for the antenna. Antenna मा डिटेक्ट भएको कुरालाई चाहिँ अब यहाँ गएर बल्ल हाम्रो पोजिसन निस्किने भयो, त्यो पनि हाम्रो सुडो रेन्ज र सुडो रेन्ज रेट्स युज गरेर। द नेभिगेसन प्रोसेस युजुअली ह्यापन्स इन 2 स्टेज। अब यसमा पनि दुईटा स्टेज छ फेरि, द सुडो रेन्ज एन्ड सुडो रेन्ज रेट्स टु इच सेटेलाइट्स आर एस्टिमेटेड। अनि त्यसपछि अर्को चाहिँ द युजर पोजिसन, भेलोसिटी एन्ड टाइम इन्फर्मेसन आर एस्टिमेटेड युजिङ दिस मेजरमेन्ट्स है। सुडो रेन्ज भएपछि थाहा पाएपछि मात्रै अनि त्यसपछि हामीले पोजिसनहरू क्याल्कुलेट गर्छौँ। सो सिग्नल प्रोसेसिङ, यो सिग्नल प्रोसेसिङको भित्रको पार्टमा चाहिँ के हुन्छ भन्ने कुरा, दिस इन्भल्भ्स द डिटेक्सन अफ सिग्नल फ्रम सेटेलाइट इन भ्यू एन्ड प्रोभाइड्स अ रफ एस्टिमेसन अफ द कोड, डिले एन्ड द डोप्लर फ्रिक्वेन्सी अफ द इनकमिङ सिग्नल्स फ्रम द सेटेलाइट। यसमा भित्र यो पाँचवटा कुराहरू हुन्छ हैन। सिग्नल ट्र्याकिङ, अब त्यो सिग्नल ट्र्याकिङ गर्ने कामहरू, यो सिग्नल प्रोसेसिङ, यो सबै कुरा चाहिँ यो लास्टको यो बोर्डभित्र हुने कुराहरू है। नेभिगेसन प्रोसेसिङको पार्ट भयो एउटा, अनि त्यसपछि यो लास्टको भनेको चाहिँ पिभिटी निकाल्ने। त्यहाँभन्दा अगाडि चाहिँ अब सिग्नल ट्र्याकिङ, दिस इज अ रिकर्सिभ एस्टिमेसन प्रोसेस द्याट कन्टिन्युसली अपडेट्स estimates of the time varying signal parameter। अब त्यो सिग्नललाई कन्टिन्युस ट्र्याक गरेर त्यसलाई रेप्लिकासँग कति टाइममा आइरहेछ त्यो कम्पेरिजन गर्ने काम चाहिँ सिग्नल ट्र्याकिङको भयो। अब सिग्नल मोनिटरिङको काम हुन्छ अर्को एउटा। दिस सिमल्टेनियसली विथ ट्र्याकिङ एन्ड इन्भल्भ्स एस्टिमेसन अफ सेभरल प्यारामिटर्स इन्क्लुडिङ द क्यारियर टु नोइज रेसियो। अनि त्यसपछि द रिसिभर युजेस सिग्नल monitoring to decide when the loss of clock of signal occurs। मैले यहाँ यही लस अफ क्लक नै हो है एक्जाम्पल, यसको पछाडि होइन कि यो रिभर्समा भएको कुरा। नेभिगेसन म्यासेज एक्सट्र्याक्सन, अब यो दिस प्रोसेस टु ह्यापन्स इन प्यारलल टु सिग्नल ट्र्याकिङ। यो सबै कुराहरू चाहिँ सिग्नल प्रोसेसिङभित्र एकैचोटि हुन्छ है। यो माइक्रो प्रोसेसरले मल्टिपल कुराहरूलाई एकैचोटि प्यारलल प्रोसेस गरिरहेको हुन्छ। सो यसबाट चाहिँ नेभिगेसन म्यासेज एक्सट्र्याक्सन हुन्छ, अनि त्यसपछि हाम्रो एफिमेरिसको डेटाहरूलाई चाहिँ यसले एक्सट्र्याक्ट गर्छ। सो मेजरमेन्ट जेनेरेसन युजेस द ट्र्याकिङ प्यारामिटर टु एस्टिमेट रेन्ज एन्ड रेन्ज rate of the change for the all visible satellites। र लास्टमा चाहिँ यो सबै कुरा युज भएर हाम्रो पिभिटी सल्युसन आउँछ। युज द रेन्ज एन्ड रेन्ज रेट अफ द चेन्ज एस्टिमेसन टु कम्प्युट द डिजायर्ड नेभिगेसनल सल्युसन। सो यसरी चाहिँ हाम्रो जिपिएसले चाहिँ हामीलाई गुगल म्यापमा हामी कहाँ छौँ भनेर देखाइरहेको हुन्छ फोनको केसमा है, तर अरू रिसिभरमा चाहिँ हाम्रो पोजिसन डेटा लग भइरहेको हुन्छ कतै।
सो यो चाहिँ एन्टेनाको अलि एकदमै बेसिक हेर्छौँ हामी, त्यति डेप्थमा जाँदैनौँ। The antenna collects the satellite signal and converts the incoming electromagnetic wave into electric current sensible to the radio frequency of the receiver. GPS antennas must have high sensitivity, also known as high gain. They can be designed to collect only L1 frequency, L1 and L2, or all signal including L5. यो भनेको चाहिँ अब यो डिपेन्ड्स अन द डिजाइन केस है। अब त्यही भएर हाम्रो रिसिभरहरूले कुन ब्यान्ड रिसिभ गर्छ। अहिलेको फोनहरू तपाईँले किन्न जाने बेलामा मार्केटमा त्यसमा GNSS रिसिभर लेखेको हुन्छ, अनि त्यसपछि त्यो GNSS रिसिभरभित्र पनि कुन ब्यान्ड आउँछ भनेर लेखेको हुन्छ क्या। पहिला चाहिँ GPS भनेर लेखेको हुन्थ्यो होइन। अहिलेकोमा चाहिँ यो ब्यान्डहरूको पनि स्पेसिफाई गरेको हुन्छ कुन ब्यान्ड रिसिभ गर्न सक्छ भनेर। त्यसको आधारमा चाहिँ तपाईँको फोन किन्ने बेलामा थाहा हुन्छ कतिको राम्रो डेटा, GPS डेटा कतिको राम्रो दिन सक्छ भनेर। ओके, सञ्चितसँग के क्वेसन छ जस्तो छ? सचितसँग छैन हो, चुकेर अन भयो। In all cases, they must have right-hand circular polarized RHCP. यो राइट ह्यान्ड यसको कुरा चाहिँ हामी यो चाहिँ द रोटेसन मे बी आइदर टु द राइट अर द लेफ्ट। यो चाहिँ खास त्यति साह्रो डेप्थमा जानुपर्ने कुरा चाहिँ होइन तपाईँहरूलाई। तर त्यो सिग्नल रिसिभ गर्दाखेरि चाहिँ रोटेसन दुईतिरबाट भइरहेको हुनसक्छ, जताबाट पनि आइरहेको हुनसक्छ होइन। अनि यसमा चाहिँ कसरी इलस्ट्रेट गर्न मिल्छ भनेपछि तपाईँको यो राइट ह्यान्डले चाहिँ थम अप गरेर सिग्नललाई चाहिँ माथि पोइन्ट गरेर, अनि त्यसपछि यो थम रुल भने जस्तै थम अप सिग्नल, अनि त्यसपछि इन्स्टेड अफ पोइन्टिङ यो थम अप, पोइन्ट इट टु द डिरेक्सन अफ द GPS सिग्नल भनेको चाहिँ अब GPS सिग्नल जताबाट आछ त्यतैतिर पोइन्ट गर्ने भन्ने कुरा हो यो भनेको चाहिँ। यसलाई यो एनिमेसनले देखाएको चाहिँ यो GPS सिग्नल आइरहेकोलाई चाहिँ रोटेट भइरहेछ नि एउटा यो बेसिकली तल थम यो डाउन चाहिँ पोइन्ट हुँदैन, माथि मात्रै पोइन्ट गरेर माथिको सिग्नललाई मात्रै युज हुने कुरा हो। एनिवे यसलाई त्यति साह्रो डेप्थमा जानु पर्दैन। सर्कुलर पोलराइज्ड वेव्स आर दोज वेयर द एङ्गल अफ द इलेक्ट्रिक भेक्टर rotates around an imaginary line traveling in the direction of the propagation of the wave. यो कुराहरू छोडिदिँदा नै हुन्छ तपाईँहरूले। अब यो अलिकति चाहिने भनेको टाइप्सहरू, चारवटा टाइप्सहरू के भनेर नाम मात्रै बुझे हुन्छ तपाईँहरूलाई अहिले। सो द वेभलेन्थ अफ द GPS क्यारियर्स आर 19 सेन्टिमिटर। यो वेभलेन्थहरू क्यालकुलेट गर्न आउँछ नि होइन तपाईँहरूलाई? वेभलेन्थको फर्मुला खोजेर क्यालकुलेट गर्ने है। यो चाहिँ थाहा पाउनुपर्छ है। फ्रिक्वेन्सी कति छ र फ्रिक्वेन्सीको वेभलेन्थ ल्याम्डा इक्वल्स टु के हुन्छ? C/F हो। C/F गऱ्यो भने आउँछ हाम्रो फ्रिक्वेन्सी होइन वेभलेन्थ। सो L1 को 19 सेन्टिमिटर, L2 को 24, L5 को 25 सेन्टिमिटर, and the antennas that are quarter or half wavelength tend to be the most practical and efficient. So GPS antenna elements can be small as 4 or 5 सेन्टिमिटर भनेर चाहिँ यो चाहिँ अलि हाई ग्रेडको कुरामा हो। हाम्रो स्मल उसहरूमा युज हुने चाहिँ यस्तो माइक्रोस्ट्रिप प्याचेसहरू युज हुन्छ है। यो माइक्रोस्ट्रिप एन्टेनाज आर अल्सो नोन एज द प्याच एन्टेनाज। The microstrip may have a patch for each frequency, so it can receive one or all the GPS carriers. Microstrip antennas are durable, compact, and have simple construction and a low profile. So यसको पनि हामी डेप्थमा जाँदैनौँ खासै, यो भित्र के गर्छ यसले, पोर्टमा के हुन्छ भन्ने कुराहरू जस्ट तपाईँहरूलाई सम्झिन मात्रै एउटा फिगर हो माइक्रोस्ट्रिप एन्टेनाहरू भनेको कस्तो हुन्छ भनेर। अनि डाइपोल अर्को टाइप अफ एन्टेना। डाइपोलमा चाहिँ डाइपोल एन्टेना has a stable phase center and simple construction but needs
अ गुड ग्राउन्ड प्लेन। अब यसको पनि डेप्थमा जानु पर्दैन, नामहरू मात्रै सम्झिनुहोस् अहिले। वाट आर द 4 टाइप्स अफ एन्टेना भनेर भन्यो भने जिपिएस उसमा युज हुने भन्यो भने एउटा अघिको यो माइक्रोस्ट्रिप अर माइक्रोस्ट्रिप प्याच अर एन्टेना भनेर प्याच एन्टेना अर माइक्रोस्ट्रिप एन्टेना भन्न मिल्यो। डाइपोल एन्टेना अर्को होइन, र अर्को भनेको यो क्वाड्रिफ्लेयर छ अर्को चाहिँ हेलिक्स एन्टेनाहरू। सो हामी यसको डेप्थमा जाँदैनौँ किनभने यसको डेप्थमा जानलाई तपाईँहरूको इलेक्ट्रोनिक्सको ब्याकग्राउन्ड पुग्दैन फेरि। So GPS measurements. While tracking a satellite signal, a GPS receiver monitors 3 parameters: pseudo range, carrier phase, and Doppler. So यिनीहरूको चाहिँ अझै डिटेलमा हामी जान्छौँ पछि। यो pseudo range is calculated by measuring the signal's transit time for a satellite to the receiver and is described as pseudo range because these measurements are corrupted by satellite and receiver clock basis. अहिले डेफिनेसन मात्र है यसमा। Carrier phase measurements track the difference between the carrier phase for the received and locally generated replica of the signal. अनि अर्को चाहिँ Doppler. The Doppler measurement reflects the rate of change of the carrier phase. सो हामीलाई यसमा डिफ्रेन्ट जान्नुपर्ने एउटा कुरा के हुन्छ भन्दाखेरि कोड फेज मेजरमेन्टले चाहिँ हामीलाई मिटर लेभल एक्युरेसी दिन्छ होइन, यो सुडो रेन्ज अर सुडो कोडको मेजरमेन्टले। र अर्को क्यारियर फेज मेजरमेन्ट गिभ्स सेन्टिमिटर अर मिलिमिटर लेभलसम्म जानु मिल्छ यो क्यारियर फेज युज गरेर चाहिँ। अब डोप्लरले चाहिँ हामीलाई रेट अफ चेन्जको डिफ्रेन्स हेर्ने भयो, त्यो चाहिँ डिफ्रेन्ट कुरा हुन्छ त्यसको। सो डोप्लर इफेक्टको इक्जाम्पल हेर्नुभयो भने यो यसको लागि एकदम सजिलो भनेको एम्बुलेन्सहरू पास हुँदाखेरि, बाटोमा हुँदाखेरि एम्बुलेन्स पास बाई हुँदाखेरि त्यो आवाज चेन्ज हुँदै जान्छ नि हाम्रो। तपाईँहरूलाई याद छ त्यो एउटा फ्रिक्वेन्सीमा आइरहेको हुन्छ अनि त्यसपछि त्यो पास भएपछि अर्कै हुन्छ नि। त्यही नै कुरा क्यालकुलेट गर्ने तरिकाले बुझ्न सकिन्छ यसलाई बेसिकली बुझ्नु पर्दाखेरि। रिसिभर इज सेट इन द कार। अब यो चाहिँ फ्रिक्वेन्सी जिपिएसको कुरा गर्दाखेरि चाहिँ अब यो कारमा चाहिँ जिपिएस रिसिभर छ यसमा, अनि रिसिभर फ्रिक्वेन्सी इज कति भन्ने कुरा अब यसको एउटा फ्रिक्वेन्सी हुन्छ, त्यो चाहिँ सिएस इज द स्पिड अफ द लाइट। अब यताबाट यो यसमा यो फर्मुलामा हेर्दाखेरि है यो चाहिँ कुरा सबै फ्रिक्वेन्सी अब्जर्भेसन इन यो रिसिभरले अब्जर्भ गर्ने फ्रिक्वेन्सी चाहिँ कति हुन्छ भनेर निकाल्नु पर्यो भने यो सेटेलाइटको फ्रिक्वेन्सी कतिमा आइरहेछ र यो स्पिड अफ लाइट माइनस भेलोसिटी 0 भनेको चाहिँ v0 भनेको चाहिँ यसको भेहिकलको भयो हैन, अब्जर्भेसनको भेलोसिटी, अब्जर्भरको भेलोसिटी, र यो vs भनेको चाहिँ सेटेलाइटको भेलोसिटी। यो दुईटालाई सबट्र्याक्ट गरेर चाहिँ हामीले डोप्लर्स फ्रिक्वेन्सी पत्ता लगाउन सकिन्छ। त्यो भनेको चाहिँ यसको यहाँ अब्जर्भेसनमा रिसिभ भएको फ्रिक्वेन्सी माइनस यो सोर्सबाट आएको फ्रिक्वेन्सी चाहिँ एफडी हुन्छ है। सो अघि नै हामीले एफएलएलको कुरा गरिरहेको थियौँ यहाँ, त्यो फ्रिक्वेन्सी लक लुप योहरूको पनि हामी डेप्थमा जाँदैनौँ खासै, तर यो डोप्लर इफेक्ट चाहिँ म नेक्स्ट सेसनमा अझै राम्रो खालको एउटा स्लाइडमा बुझाउँछु यो तपाईँहरूलाई। यसमा खासै यो मैले यत्तिकै रेफरेन्सको लागि मात्रै राख्दै हो, यसमा यो फर्मुला मात्रै छ, यसमा खासै अरू कुरा केही पनि छैन। यसले कसरी काम गर्छ, रिसिभरमा यसको युज के हुन्छ भन्ने कुराहरू चाहिँ यसमा केही पनि छैन खास है। सो यो चाहिँ समरी हो हाम्रो लास्ट टाइम हामीले रेफरेन्स सिस्टम्सहरू हेर्दाखेरि के हुन्छ र बेसिकली जिपिएसले चाहिँ कुन लेभलसम्मको मेजर दिन्छ हामीलाई भन्ने कुरा। एलिप्सोइडल हाइट को मेजर दिन्छ हैन हामीलाई, यो एलिप्सोइडल हाइट, यसलाई अब हामीले WGS 84 यसलाई मान्यौँ भने हामीले थाहा पाउने हाइट चाहिँ योसम्म हो भन्ने कुरा हो हैन, एलिप्सोइडबाट आउने हाइट। र मिन सी लेभल हाइट भनेको के हो भन्दाखेरि यो
इलिप्सोइडल हाइट माइनस जियोइड हाइट। अब यो हाइटहरूको कुरा चाहिँ यही स्लाइडमा सेयर गर्छु तपाईँहरूलाई PDF। अगाडि फर्स्ट सेसनमा हामीले गरेको कुराहरूलाई यो स्लाइडमा आएर तपाईँहरूले बुझ्नको लागि राख्दै है। यो चाहिँ यसमा पनि खासै केही छैन र यो चाहिँ अब पोइन्ट्स टु बी केयरफुल इन द GPS सर्वे भनेर यो चाहिँ ड्याटम र हाइटको कुराहरू त्यही नै हो। विच ड्याटम इज युज्ड फर द GPS सर्वे, बाई डिफल्ट यो WGS युज हुन्छ र अब तपाईँलाई कुन चाहिँ ड्याटममा चाहिन्छ त्यसको लागि ट्रान्सफर्मेसनको कुराहरू लास्ट सेसनको समरी है योहरू कुराहरू। अनि हाइट, अर्को हाइटको कुरा विच हाइट इज युज्ड। अब यो डिफल्ट इलिप्सोइडल हाइट युज हुन्छ र अब त्यसमा अब तपाईँको काम अनुसार सर्वे गर्ने अनुसार अरू कुनै हाइटमा चाहिने हो भने र अरू कुनै जियोइडको या अर्थ सेन्ट्रिक नभइकन अरू कुनै सेन्ट्रिक इलिप्सोइडको क्याल्कुलेसन्स गर्नु पर्यो भने चाहिँ अनि त्यसपछि यो फर्मुलाहरू युज गरेर कन्भर्जनहरू गर्नुपर्छ है। सो हाम्रो म्यापहरू चाहिँ एउटा यहाँनिर यो पोइन्ट चाहिँ सम्झिनुपर्ने छ। यो म्याप मे बी युजिङ मिन सी लेभल, MSL or topographic heights. So you need to convert from ellipsoidal height to MSL height. Use ellipsoidal and geoid height difference data for your survey region. यो चाहिँ यहाँनिर यसमा छ यो डिफरेन्स। जियोइड हाइट भनेको के हो, एलिप्सोइडल हाइट भनेको के हो, यो चाहिँ एकचोटि तपाईँहरूले हेर्नुहोस् राम्रोसँग। अनि त्यसपछि नबुझेकोले नेक्स्ट सेसनमा यो कुरा मलाई सोध्नुहोस्। ल आजलाई यति नै हो। अरू के छ अब क्वेसन्सहरू छ तपाईँहरूको आजको सेसनको?